सबै दर्शकवृन्दलाई फेरि पनि ट्रस्ट टिममा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर केपी रोकाज्यू। उहाँको बारेमा भन्नुपर्दा उहाँ नेपाल बौद्धिक मञ्चको अध्यक्ष, पुल्चोक इन्जिनियरिङ कलेजको पूर्व क्याम्पस प्रमुख, त्यस्तै गरी उहाँ राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य, हाल अहिले उहाँ सगरमाथा चर्चको पास्टर हुनुहुन्छ र नेपाल राष्ट्रिय मण्डली परिषदको अध्यक्ष हुनुहुन्छ। हामी उहाँबाट केही समसामयिक, राजनैतिक, धार्मिक तथा सामाजिक कुराहरूको बारेमा छलफल गर्नेछौँ, किनभने उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ अनि उहाँ मानव अधिकारवादी पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले हाल तपाईँले के गरिरहनु भएको छ? अहिले खास अब म कुनै काम प्रोफेसन पेसागत रूपमा केही काम गरिराखेको छैन। म अहिले हजुर, तपाईँले भनिहाल्नुभयो सगरमाथा चर्चको पास्टर पहिलेदेखि नै हो। नेपाल बौद्धिक मञ्चको अध्यक्षको रूपमा पनि मैले अहिले काम गरिरहेका छु। त्यसपछि आएर नेपाल राष्ट्रिय मण्डली परिषदको अध्यक्षको रूपमा एउटा मानवाधिकार कर्मी भएको कारणले मानवाधिकारको क्षेत्रमा म सक्रिय नै छु अहिले पनि। र विगत 5 वर्ष जति यता है म एउटा यो नेपालको राष्ट्रियताको अभियानमा लागिरहेको छु र त्यसैमा अहिले मेरो समय पुरै जान्छ। भन्दाखेरि सबै भोलिन्टियर रूपमा अहिले राष्ट्रको लागि र राष्ट्रको पहिचानको लागि म बोलिरहेको छु। अब तपाईँहरू जस्तै विभिन्न मिडियाहरू आउँछन्, अन्तर्वार्ता लिन्छन्, विभिन्न मिटिङहरूमा, कार्यक्रमहरूमा, छलफल बहसहरूमा भाग लिन्छु है। र अहिले विशेष गरिकन राष्ट्रको सवालमा नै म बढी आफैलाई व्यस्त राखिरहेको छु। हजुर, तपाईँले आफूले एउटा बौद्धिक व्यक्तित्व भएर चाहिँ अलिकति आफ्नो जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ, चाहे त्यो क्रिस्चियन जगत होस्, चाहे त्यो अक्रिस्चियन जगत होस्, राजनैतिक होस् अथवा सामाजिक पक्ष होस्। तपाईँले हरेक क्षेत्रमा चाहिँ आफ्नो एउटा बौद्धिक व्यक्तित्वलाई तपाईँले चाहिँ निभाउँदै आउनुभएको छ। यो नेपाल बौद्धिक मञ्चबाट तपाईँले जुन अध्यक्षता गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ यसबाट? तपाईँले आफ्नो बौद्धिकतालाई कसरी चाहिँ समाजमा, राजनैतिक अवस्थामा यो इसाई जगतलाई तपाईँले चाहिँ एक प्रकारले योगदान गर्दै हुनुहुन्छ त अहिले आएर? होइन, नेपाल बौद्धिक मञ्च धेरै ठुलो अर्गनाइजेसन चाहिँ होइन। यो चाहिँ तपाईँको झन्डै अब 16 वर्ष भयो। हामीले 2006 मा नेपालमा शान्ति प्रक्रिया भइसकेपछि माओवादीहरू शान्ति वार्तामा मूलधार, राजनीतिको मूलधारमा आइसकेपछि 2006 सालमा, त्यो भनेको 63 होला सायद, होइन, हामीले नेपाल बौद्धिक मञ्च भन्ने यो सुरु गरेको हो। एउटा इन्फर्मल खालको बौद्धिक मञ्च हो। सुरुदेखि नै म अध्यक्षको रूपमा छु र यसको महासचिव डाक्टर सुरेन्द्र केसी महासचिव हुनुहुन्छ। हामीहरूले अब समय समयमा नेपालमा बौद्धिक हाम्रो बुझाइ के रह्यो भने नेपालको एउटा ठुलो समस्या भनेको बुद्धिजीवीहरूको भूमिका न्यून रहेको। संसारका विभिन्न देशहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ विभिन्न बौद्धिक सङ्गठनहरू हुन्छन्, थिङ्क ट्याङ्कहरू हुन्छन्। अमेरिका, बेलायतमा हेर्नुभयो भने भारतमै पनि, होइन, देशका विभिन्न सवालहरूमा छलफल गर्ने, बहस गर्ने, अध्ययन अनुसन्धान गर्ने, सरकारलाई सल्लाह दिने, सुझाव दिने, होइन। तर नेपालमा चाहिँ बुद्धिजीवीहरूको भूमिका आजसम्म छैन है। नेताहरू अब आफै सबै जानेको जस्तो गर्छन्, सरकारमा बस्नेहरू आफै सबै बुझेको जस्तो गर्ने, बुद्धिजीवीहरूको कुनै सल्लाह सुझाव केही पनि छैन। त्यही कारण नेपालको राज्य सञ्चालनमा, नेपालको नीति निर्माणमा, नेपालको राजनीतिमा बुद्धिजीवीहरूको भूमिका नहुनु नै हाम्रो देशको सबभन्दा ठुलो समस्या हो। यो बुझेर हामीले चाहिँ एउटा बौद्धिक आवाज हामीले निर्माण गरौँ, होइन भनेर। अब बुद्धिजीवीहरू पनि कस्ता भयो भने फेरि पार्टीगत खालका बुद्धिजीवीहरू भयो क्या, होइन। कोही अब प्रजातान्त्रिक बुद्धिजीवी भन्यो, कोही चाहिँ वाम बुद्धिजीवी भनेको छ, कोही केही बुद्धिजीवी भनेको छ। बुद्धिजीवी भन्नेको अगाडि केही लाग्नु हुँदैन। बुद्धिजीवी भनेको त स्वतन्त्र व्यक्ति हो, आफूलाई लागेको, आफूले देखेको, आफूले बुझेको, आफूले जानेको कुरो देश र समाजलाई दिने हो नि त।
त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र बुद्धिजीवीहरूको एउटा आवाज बनाऊँ, मञ्च बनाऊँ। र मलाई लाग्छ आजसम्म नेपाल बौद्धिक मञ्चले विभिन्न विषयहरूमा महत्त्वपूर्ण, हामी कुनै प्रोजेक्टहरू चलाउँदैनौँ होइन, हामी कतैबाट फन्डिङहरू पनि लिइराखेका छैनौँ। यो एकदम चाहिँ स्वतन्त्र खालको र विशेष गरिकन हामीले बोल्ने हो होइन, विज्ञप्ति निकाल्ने, छलफल कार्यक्रम आयोजना गर्ने। जस्तो म अहिले जुन कुरो तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु, यो पनि नेपाल बौद्धिक मञ्चकै एउटा काम हो क्या, पार्ट होइन। नेपाल बौद्धिक मञ्चको अध्यक्षको हिसाबले पनि म तपाईँसँग बोलिराखेको छु होइन। त्यस कारणले गर्दाखेरि जस्तो डाक्टर सुरेन्द्र केसीले पनि बोलिराख्नु भएको छ, हाम्रो अरू साथीहरू पनि बोलिरहनु भएको छ त्यसमा। त्यो कारणले यो राष्ट्रलाई, राजनीतिक नेताहरूलाई, सरकारमा बस्नेहरूलाई र समाजलाई अलिकति बौद्धिक निर्देशन, सल्लाह, सुझाव दिने, राष्ट्रका अहम सवालहरूमा आफ्ना धारणाहरू अगाडि राख्ने काम हामीले गर्दै आएका छौँ। वास्तवमा नेपालमा अहिले बौद्धिक खडेरी नै छ भन्दा पनि हुन्छ। नेपालमा बौद्धिक खडेरी छ र अर्को एउटा शब्द नेपालमा प्रयोग हुन्छ, अलिक नराम्रो शब्द छ, त्यो इन्टेलेक्चुअल प्रोस्टिट्युसन भन्ने छ है, बौद्धिक वेश्यावृत्ति पनि छ नेपालमा होइन। त्यस कारणले गर्दाखेरि खासै नेपालमा यो राष्ट्रले बुद्धिजीवीहरूबाट कुनै सेवा पाएको छैन। र हामीले एकपटक त नेपाल बौद्धिक मञ्चले केसमा भन्यो भने देश आजको अवस्थामा आउनुमा, आजको जर्जर अवस्थामा, अन्यल अवस्थामा, अस्थिर अवस्थामा है, जुन प्रकारको दयनीय अवस्था छ नि त देशको, आज राष्ट्रको, नेपाली जनताहरूको अवस्था पनि त्यस्तै छ। यसको प्रमुख दायित्व, जिम्मेवारी नेपालको बौद्धिक समुदायसँग छ भनेर हामीले भन्यौँ। नेपालको बौद्धिक समुदायले राष्ट्रलाई, देशलाई, समाजलाई, सरकारलाई, नेताहरूलाई, दलहरूलाई होइन एउटा सही खालको बाटो, मार्ग निर्देशन नगरेको कारणले, सल्लाह दिन नसकेको कारणले र स्वतन्त्र एउटा आवाज उनीहरूले चाहिँ बुलन्द नगरेको कारणले समाज आज यो अवस्थामा छ भन्ने हामी निष्कर्ष निकालेका थियौँ। हजुर, तपाईँले भन्दै हुनुहुन्छ कि यो एक प्रकारको चाहिँ हाम्रो नेपाली जनतामा रहेको बौद्धिक वर्गमा चाहिँ एक प्रकारको चाहिँ वेश्यावृत्ति भइरहेको छ हाम्रो बौद्धिक क्षमताको चाहिँ। यो एकदमै सत्य पनि हो। जस्तो तपाईँ एउटा बुद्धिजीवी हुनुहुन्थ्यो, तपाईँलाई माओवादीले सहयोग माग्यो उसको अभियानलाई चाहिँ सफलता बनाउनको लागि, तर अहिले आएर तपाईँलाई चाहिँ एक प्रकारको तपाईँलाई ध्यान नदिने, तपाईँले यता इसाई जगतबाट पनि तपाईँ एक्लिनु भएको छ, इसाई जगतले तपाईँले धेरै योगदान गर्नुभएको छ, तर पनि तपाईँलाई इसाई जगतले पनि अलिक एक्लाएको छ। उता माओवादी वर्गलाई पनि तपाईँले धेरै सहयोग पुर्याउनु भएको थियो, इन्टरनेसनल वेमा तपाईँले धेरै सहयोग पुर्याउनु भएको थियो, तर अहिले आएर चाहिँ तपाईँलाई चाहिँ माओवादीले पनि तपाईँलाई एक्लाइदिएको छ, तपाईँलाई सपोर्ट दिएको छैन, तपाईँप्रति धन्यवादी भएका छैनन्, तपाईँप्रति कृतज्ञता भएका छैनन्। यसै गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति यो एक्ल्याउँदाखेरि जुन तपाईँलाई एक्लो पारिएको छ माओवादी तर्फबाट, इसाई जगतबाट, कस्तो अनुभूति भइरहेको छ हजुर आज? त्यो तपाईँले जे जति कुराहरू भन्नुभयो त्यसमा धेरै सत्यता छैन है। माओवादीहरूले वास्तवमा चाहिँ मसँग अब सहयोगै मागेको भन्ने पनि होइन। म स्वतःस्फूर्त रूपमा माओवादीहरूको आन्दोलनलाई, अभियानलाई मैले समर्थन गरेको हुँ त्यो बेला। किनभने 46 सालमा बहुदलीय व्यवस्था आयो नेपालमा होइन। अब बहुदलीय व्यवस्था नेपालमा आएको बेलामा म त्यो बेला फिलिपिन्समा पिएचडी गर्दै थिएँ है। यहाँ राति 11 बजे बहुदलीय व्यवस्था घोषणा भयो, त्यहाँ रातिको चाहिँ झन्डै 2 बजे थियो फिलिपिन्समा है। अनि त्यो बेला हामी नेपालमा बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र आयो भनेर त्यस पछाडि कोही फिलिपिन्समा भएका नेपालीहरू सुतेनन् के है। 2 बजे उठे सबै र अनि एकाअर्को फोन गर्ने, बधाई दिने, शुभकामना दिने, खुसियाली मनाउने कुराहरू भयो। नेपालमा प्रजातन्त्र यति खुसी उफ्रिएको थियो होइन। कति मान्छे त सिलिङ्गै छुने गरिकन उफ्रिएको थियो मान्छेहरू, प्रजातन्त्र आयो नेपालमा भनेपछि। नेपालका बुद्धिजीवीहरूले विशेष गरिकन एउटा ठुलो खुसियाली मनाएका थिए। किन खुसियाली मनाएका थिए भन्दाखेरि त प्रजातन्त्र आयो। अनि प्रजातन्त्रमा के हुन्छ त अब भन्दाखेरि अब नेपालको विकास हुन्छ होइन, नेपाली जनताको जीवनस्तर माथि जान्छ है। र नेपालमा विशेष गरी बुद्धिजीवीहरूले खोज्ने कुरा भनेको रुपियाँ पैसाको लागि मान्छे पढ्दैन क्या,
पढ्ने मान्छेहरू चाहिँ पैसा कमाउनलाई पढ्दैनन् है। पढ्ने पैसा कमाउँदा व्यापार गरे हुन्छ, पसल थापे हुन्छ, जे गरे पनि भइहाल्यो नि होइन पैसा कमाउनलाई। तर बुद्धिजीवीहरू बौद्धिक व्यक्तित्वहरूको आशा के हुन्छ भने राष्ट्रले है बौद्धिकताको कदर गरोस्, क्षमताको कदर गरोस्, अनुभवको कदर गरोस्, दक्षताको कदर गरोस् र यो व्यक्तिको योग्यता, क्षमता, दक्षता, अनुभव है को आधारमा उनीहरूलाई जिम्मेवारी दियोस्, राष्ट्र विकासमा उनीहरूलाई सहभागी गराओस् होइन। भनेपछि अब के हुन्छ भन्ने हामीले सोचेका थियौँ भने ओहो प्रजातन्त्र आयो नेपालमा, अब त हाम्रो कदर हुने भयो, योग्यताको कदर हुने भयो, बौद्धिकताको कदर हुने भयो, योग्यता अनुसार र क्षमता अनुसार व्यक्तिलाई जिम्मेवारी दिने भयो है। अब एकदम भने त्यो चाहिँ हामी खुसी भएका थियौँ क्या। तर अब मैले पिएचडी सकेँ, नेपाल आएँ, फर्केँ है, नेपालमा प्रजातन्त्र आयो, अब त्यसपछि आएर निर्वाचन भयो नेपालमा है, अनि चाहिँ नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो त्यो बेला है। अनि आइसकेपछि अब ठुलो अब त के हुन्छ भनेर साथसाथै भने अब नेपाल सरकारले अब यो अहिले अब बहुदलीय व्यवस्था अन्तर्गत बनेको सरकारले अब विभिन्न क्षेत्रको विकास कसरी गर्ने है भनेर अब यिनीहरूले सोच्लान् हैन। विभिन्न क्षेत्र जस्तो स्वास्थ्य क्षेत्रको विकास, ऊर्जा क्षेत्रको विकास, यातायातको विकास हैन, शिक्षा क्षेत्रको विकास, औद्योगिकरणको विकास, तपाईको पर्यटनको विकास, विभिन्न क्षेत्र हैन, कृषिको विकास कसरी गर्ने भनेर अब यिनीहरूले योजना बनाउलान्, सोच्लान् र सम्बन्धित विशेषज्ञहरूलाई बोलाएर है यिनीहरूले सरसल्लाह लिएर, परामर्श लिएर अब देशमा विकासको गति अगाडि बढाउलान् भन्ने हामीले आश गरेका थियौँ। अब मेरो विशेषता भनेको ऊर्जा, मैले पिएचडी गरेको नेपालको ऊर्जा इन्जिनियरिङ, ऊर्जा इनर्जीमा मैले पिएचडी गरेको है। इनर्जी भनेको, ऊर्जा भनेको कुनै पनि राष्ट्रको ब्याकबोन हो, मेरुदण्ड हो है, त्यो विकासको मेरुदण्ड हो। यो ऊर्जा बिना विकास हुन सक्दैन, विकास गर्नको लागि ऊर्जा चाहिन्छ है होइन। त्यस कारणले ऊर्जा विशेषज्ञ भएर म आएको थिएँ। अनि अब मलाई चाहिँ अब राष्ट्रले ऊर्जाको विकास कसरी गर्ने भनेर सोच्ला र ऊर्जा विशेषज्ञहरू को छन् भनेर चाहिँ खोज्ला। अनि खोज्दा गएर त म पनि परिहाल्छु त्यसमा। त्यस कारणले म कुनै पार्टीसँग आबद्ध पनि हुनु पर्दैन, कुनै पार्टीमा जानु पनि पर्दैन, मलाई यस्तो केही पद देऊ भन्नु पनि पर्दैन। सरकारले आफै खोज्छ, राज्यले आफै खोज्छ नि त विशेषज्ञहरूको भन्ने सोच हामी सबैको थियो। तर त्यसो भएन, बहुदलीय व्यवस्थामा त्यहाँ चाहिँ भ्रष्टाचार बढ्यो, अपराध बढ्यो अनि एकदमै चाहिँ दलीय राजनीति, एकदम सङ्कीर्ण प्रकारको दलीय राजनीति अगाडि बढ्यो। भनेको कुनै केही हुनको लागि कुनै एउटा सत्तासीन दलमा, विशेष गरी सत्तासीन दलमा आबद्ध हुनुपर्ने, सत्तासीन दलमा लागेको हुनुपर्ने अथवा कुनै पार्टीमा लागेको हुनुपर्ने। पार्टीमा नलागेको मान्छेको त जतिसुकै विशेषज्ञ होस्, उसले जतिसुकै जानेको बुझेको होस्, अनुभव गरेको होस्, उसको कुनै मूल्य भएन त्यहाँ है। त्यस कारणले गर्दा जस्तो काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले पनि खालि काङ्ग्रेसमा लागेका मान्छे मात्र राख्यो। म तपाईँलाई बारम्बार मैले मिडियामा भनि पनि राखेको छु है। हाम्रा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएका काङ्ग्रेसका प्राध्यापकहरू साथीहरूले मलाई चिन्थे होइन। उहाँ चाहिँ इमान्दार मान्छे हो, योग्य मान्छे हो होइन। र उहाँलाई राज्यले उहाँलाई कुनै चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ, उहाँको दक्षता र योग्यताको फाइदा राज्यले उठाउनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो। तर सरकारलाई त लागेन, नेताहरूलाई लागेन, दललाई लागेन, तर उहाँहरूलाई लाग्यो। अनि उहाँहरूलाई लागिसकेपछि उहाँहरू म कहाँ आउनुभयो। त्यो भएर म 48 सालको कुरो गर्दैछु होइन। त्यो पहिलो निर्वाचन भएर नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनेको अवस्थाको कुरा। अनि नेपाली काङ्ग्रेससँग आबद्ध प्राध्यापक साथीहरू म कहाँ आउनुभयो र भन्नुभयो, डाक्टर साहब रोकाया सर, तपाईँ चाहिँ राज्यको माथिल्लो ठाउँमा पुग्नुपर्ने मान्छे हो, जानुपर्ने मान्छे हो, राज्यलाई चाहिने मान्छे हो तपाईँ है। त्यसकारण हामी तपाईँलाई हाम्रा नेताहरूकोमा लिएर जान्छौँ भनेर उहाँहरूले भन्नुभयो। म कुनै पनि पार्टीसँग आबद्ध थिएन त्यो बेला र आजसम्म पनि म कुनै पार्टीको आबद्ध भएको छैन। म कहिले पनि कुनै राजनीतिक दलसँग म आबद्ध भएन है। हामी लिएर जान्छौँ तपाईँलाई भनेर उहाँले लिएर जानुभयो, ट्याक्सीमा हालेर मलाई लैजानुभयो
अनि हामी जाँदै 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 पुतेल सडक आरआर क्याम्पस आरआर होइन सरी म शङ्करदेव क्याम्पस नजिक त्यही वरिपरि पुग्दाखेरि साथीहरूले भन्नुभयो बाई द वे सर हामीले तपाईँलाई हाम्रा नेताहरूका लिएर भेटाउँदाखेरि तपाईँले म नेपाली कङ्ग्रेस हुँ भन्नुभयो उहाँले। तपाईँ हुनु पर्दैन नेपाली कङ्ग्रेस भन्नुभयो फेरि, किनभने म राजनीतिमा इन्ट्रेस्ट छैन भने त उहाँलाई थाहा छ। तपाईँ हुनु पर्दैन, तर नेताहरू कहाँ हामीले तपाईँलाई भेट गर्न लैजाँदाखेरि तपाईँ म नेपाली काङ्ग्रेसै हुँ भन्नु चाहिँ पर्छ। अनि मैले भने म त्यो भन्न सक्दिनँ, किनभने म होइन, नभएको कुरा त म गर्नै सक्दिनँ नि। नेपाली काङ्ग्रेसको सरकारले मेरो आवश्यकता महसुस गर्यो भने म सहयोग गर्छु। नेपाली काङ्ग्रेसको हो म गर्दिनँ भन्दिनँ, जुनसुकै पार्टीको सरकार आओस् न त, होइन, उनीहरूलाई मेरो आवश्यकता पर्छ भने म चाहिँ समर्थन गर्छु, सहयोग गर्छु, आफ्नो भूमिका म निभाउँछु। तर म कुनै पार्टीको म छैन भनेपछि उहाँहरूले त्यसो भए अब गएर काम भएन भन्नुभयो। तपाईँले म काङ्ग्रेस भन्न सक्नुहुन्न भने त गएर काम भएन भनेर त्यहीँबाट फर्क्या उहाँ। हजुर, यो स्थिति यस्तो थियो भने क्या, होइन, त्यस पछाडि आखिरमा चाहिँ काङ्ग्रेसको सरकार गएर एमालेको सरकार आयो, होइन, एमालेको 9 महिने सरकार आयो। एमालेको 9 महिने सरकारले पनि त्यही भन्यो। एमालेको 9 महिने सरकारको एउटा अनुभव म देखाउँछु तपाईँलाई। 9 महिने सरकार बनेको बेलामा पनि अब केही गर्ला एमालेको सरकारले भनेको जनताले, उसले पनि केही गरेन आखिरमा, होइन। त्यो नगरेपछि मेरै जाजरकोटका, मेरै जिल्लाका सांसद भएका व्यक्ति, एमाले पार्टीसँग आबद्ध हुनुहुन्थ्यो उहाँ, होइन। उहाँ एकपटक मेरो घरमा आउनुभयो अनि उहाँले भन्नुभयो खै अहिले हाम्रो पार्टीको सरकार छ है, तपाईँ अब त्यो, किनभने तपाईँ त खालि जाजरकोट जिल्लाको मात्र होइन, सम्पूर्ण चाहिँ तपाईँको सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रको तपाईँ विशेषज्ञ र बुद्धिजीवी हो, होइन। तपाईँलाई राज्यले सम्मान गर्नुपर्छ। काले अहिले हाम्रो पार्टीको सरकार छ, त्यही कारणले तपाईँलाई कुनै ठाउँमा कतै चाहिँ अब राख्नको लागि, होइन, म प्रयास गर्छु भन्नुभयो। अनि उहाँले त्यो बेला राष्ट्रिय योजना आयोगको एकजना सदस्यसँग, अहिले नाउँ नभनौँ, एमालेको, होइन, व्यक्ति, सबै एमाले त सबै ठाउँमा आफ्नो मान्छे राखेको थियो, होइन, काङ्ग्रेसका सबै फालेर एमालेको राखेको थियो। अनि एमालेको मान्छे चाहिँ एकजना डाक्टर साहब राष्ट्रिय योजना आयोगमा हुनुहुन्थ्यो। उहाँसँग तपाईँको म अपोइन्टमेन्ट मिलाइदिन्छु, तपाईँ गएर उहाँलाई भेट्नुहोस् र राष्ट्रिय योजना आयोगमा, होइन, तपाईँको भूमिका हुनसक्छ त्यहाँनिर भनेपछि म गएँ। उहाँले अपोइन्टमेन्ट मिलाइदिनु भयो, म गएँ राष्ट्रिय योजना आयोगमा। त्यो उहाँ सदस्यलाई मैले त्यो भेटेँ, डाक्टर साहब। अनि कुरा गर्दै म त ऊर्जाको बारेमा कुरा गर्दैछु है, म चाहिँ, किन मेरो क्षेत्र ऊर्जा हो, ऊर्जाको विकास कसरी गर्नुपर्छ, ऊर्जाको अवस्था देशमा के छ अहिले भनेर ऊर्जाको कुरा गर्दै जाँदाखेरि उहाँले मलाई चाहिँ भन्नुभयो, यहाँलाई त मैले मिटिङहरूमा कहिले पनि देखिनँ भन्नुभयो बिचैमा। मैले कस्तो खालको मिटिङहरू भन्दाखेरि मैले पार्टीको मिटिङमा भन्नुभयो। मैले पार्टीको मिटिङमा त म पार्टीमा कहिले पनि लागेन म चाहिँ, होइन। त्यसो भए के कुरा गर्ने त भनेर उहाँले कुरै गर्न बन्द गरिदिनु भयो। म नमस्कार गरेर फर्केर आएँ त्यहाँबाट। स्थिति यस्तो थियो क्या। त्यस कारणले त्यसपछि संयुक्त सरकारहरू बने, तपाईँले थाहा छैन छ, एमालेको र राप्रपाको संयुक्त सरकार, राप्रपा र काङ्ग्रेसको संयुक्त सरकार बने। ती संयुक्त सरकारमा पनि यही अनुभव भयो मेरो, है, यही अनुभव भयो, होइन। उनीहरूले पनि प्रयास गरे, होइन, मलाई माथि राष्ट्रको कुनै ठाउँमा, राज्यको कुनै निकायमा, होइन, राख्नको लागि। काङ्ग्रेसका साथीहरूले पनि प्रयास गर्नुभयो, एमालेका हरूले पनि प्रयास गर्नुभयो, राप्रपाकाले पनि प्रयास गर्नुभयो, तर पार्टीमा आबद्ध नभएको कारणले, होइन, अब उहाँहरूले मलाई कुनै जिम्मेवारी दिन सक्नु भएन। अब त्यसपछि चाहिँ अब यो बहुदलीय व्यवस्था भनेर त काम नलाग्ने व्यवस्था रहेछ भन्ने लाग्यो मलाई, होइन। यो बहुदलीय व्यवस्था भनेको काम नलाग्ने रहेछ, यसबाट देशको विकास हुँदैन। म अहिले पनि दलीय व्यवस्थाको विरोधी छु के। दलीय व्यवस्थाले देशको विकास हुँदैन, है, किनभने दलीय व्यवस्था नेपालमा 3 पटक असफल भइसक्यो। 17 सालमा असफल भयो, 52 सालमा असफल भयो,
होइन 62-63 पनि असफल भयो। जस्तो हजुरले त्यसो भन्दै गर्दाखेरि जस्तो मैले त्यस्तो केही मैले खालि तपाईँसँग कहाँ जोड्न खोजेको थिएँ भने त्यही बेला तपाईँको जनमोर्चा बाबुराम भट्टराईजीहरू हजुर को जनमोर्चाले अब आमूल परिवर्तनको एजेन्डा अगाडि सारेर आन्दोलनहरू गर्न थाल्नुभयो उहाँहरूले। आमूल परिवर्तन नेपालमा आमूल परिवर्तन हुनुपर्छ भनेपछि मेरो राजनीतिक अनुभवबाट भने म त्यही निष्कर्षमा आइपुगेको थिएँ। उहाँहरू सैद्धान्तिक हिसाबले मार्क्सवादको अध्ययन गरेर होइन के गरेर उहाँले चाहिँ त्यो निष्कर्षमा पुग्नुभयो होइन। मतलब आमूल परिवर्तन नभइकन यहाँ केही पनि हुँदैन। म अनुभवको आधारमा आमूल परिवर्तन हुनुपर्छ यो देशमा, सबै क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ भनेपछि त्यो उहाँहरूको त्यो नारा, उहाँहरूको अभियान। अब अर्को कुरा फेरि डाक्टर बाबुराम भट्टराईसँग त मेरो अलिकति शैक्षिक सम्बन्ध पनि भयो। फेरि हामी अब एकै सालमा हामीले एसएलसी पास गरेका हौँ। 26 सालको एसएलसीमा उहाँ बोर्ड फर्स्ट हुनुभएको, म बोर्ड 10th भएको। त्यो बेला बोर्डमा आएको नाताले पनि एउटा सम्बन्ध भयो होइन। त्यसपछि म चाहिँ बहुदलीय व्यवस्थाबाट देशमा केही पनि हुँदैन है। यी अहिलेका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, एमाले, अरू कुनै दलबाट पनि यो देशले केही पाउँदैन। अब यो देशमा आमूल परिवर्तन हुन्छ भन्ने निष्कर्षमा म पुगेपछि होइन म उहाँहरूसँग अलिकति आकर्षित भएको हो। र पछि 2052 साल फागुन 1 गतेबाट जनयुद्ध नै सुरु गर्नुभयो उहाँहरूले है। अनि जनयुद्ध सुरु गर्नुभन्दा अगाडि वास्तवमा फागुनमा जनयुद्ध सुरु भयो, माघमा है मलाई थाहा थिएन फेरि त्यो उहाँहरूले जनयुद्ध सुरु गर्दै हुनुहुन्छ नेपालमा भन्ने त मलाई थाहा हुने कुरो भएन है। तर उहाँहरूलाई त थाहा रहेछ। अनि जनयुद्ध सुरु गर्नुभन्दा अगाडि माघमा उहाँहरूले एउटा बैठक बसाल्नुभयो माओवादीका नेता। त्यो बेला माओवादी त थिएन, त्यो बेला जनमोर्चाका नेताहरूले र बुद्धिजीवीहरूको एउटा बैठक बस्यो। बाबुरामजीकै संयोजकत्वमा एउटा बैठक बसेको थियो। त्यो बैठकमा मलाई आमन्त्रण हामीले गर्नुभयो, निम्तो गर्नुभयो। म गएँ। अब उहाँको श्रीमती हिसिला एमी पुल्चोक क्याम्पसमै पढाउनुहुन्थ्यो, त्यस कारणले उहाँ साथी नै भयो, हामी कलिग भयौँ, हामी सहकर्मी सहपाठी भयौँ। अनि उहाँको कारणले पनि अब अरू साथीहरू पनि थिए। उहाँहरूले मलाई त्यो बैठकमा बोलाउनु भयो। बोलाएर चाहिँ त्यहाँ उहाँहरूको के प्रस्ताव थियो भने हामी एउटा मानवाधिकारवादी संस्था गठन गर्दैछौँ, हामी निर्माण गर्दै नयाँ मानवाधिकारवादी संस्था हामी गठन गर्दैछौँ, तपाईँ अध्यक्ष भइदिनु पर्यो भनेर बाबुरामजीले प्रस्ताव गर्नुभयो त्यो बेला है। अब मैले अब यो देशको अवस्था आमूल परिवर्तन यो देशमा हुनुपर्छ भनेर मानवाधिकारको क्षेत्रमा म अलिकति चासो लिन पनि मैले थालिसकेका थिएँ। मैले हुन्छ भने त्यो बेला उहाँहरूले त्यो दिन एउटा मानवाधिकारवादी संस्थाको जन्म भयो है। जनअधिकार सरोकार अभियान, जनअधिकार सरोकार अभियान भन्ने नाम हामीले राख्यौँ र त्यसको अध्यक्ष म भएँ होइन। अनि त्यसमा अरू साथीहरू मुक्ति प्रधान हुनुहुन्थ्यो, खिमलाल देवकोटा हुनुहुन्थ्यो होइन। त्यसमा हाम्रो चाहिँ कृष्ण सेन इच्छुक जो मारिनु भयो उहाँ हुनुहुन्थ्यो है, विष्णुप्रकाश श्रेष्ठ हुनुहुन्थ्यो, धेरै अरू साथीहरू त्यसमा थिए र मलाई अध्यक्ष उहाँले बनाउनु भयो। अब पछि मैले थाहा पाएँ उहाँहरूको योजना के रहेछ भने, उहाँहरूको योजना के रहेछ भने हामी अब जनयुद्ध सुरु गर्दैछौँ, सशस्त्र जनयुद्ध फागुनबाट सुरु गर्छौँ। हामीले सशस्त्र युद्ध सुरु गरेपछि हामीमाथि दमन हुन्छ, राज्यले त हामीमाथि दमन गर्ने भयो। अनि हाम्रो लागि बोल्दिनँ एउटा मानवाधिकार संस्था त बनाउनु पऱ्यो भनेर त्यो योजना उहाँहरूको रहेछ। मलाई त्यो केही पनि थाहा थिएन होइन। म सिम्पली एउटा मानवाधिकारवादी संस्था बनाउने हो उहाँहरूले भनेर म अध्यक्ष त भएँ है होइन। तर पछि उहाँहरूले जनयुद्ध सुरु गर्नुभयो भने त्यसरी म स्वभावैले म जनयुद्धसँग आबद्ध भएँ क्या है। त्यसरी म जनयुद्धमा होमिन पुगेको हो र माओवादीसँग त्यसरी मेरो सम्पर्क हुनु पुगेको हो भन्ने मात्र तपाईँले भन्नु। हजुर, तपाईँको यही सम्पर्कलाई देखेर चाहिँ अनि तपाईँले जुन रोल खेल्नु भयो, तपाईँ त्यति बेला इसाई बनिसक्नु भइसकेको थियो, तपाईँ इसाईको नि एउटा प्रतिनिधित्व, त्यो देखेर नै अहिले विभिन्न यी जो अतिवादी हिन्दूहरू छन् अतिरञ्जित तरिकाले तपाईँलाई चाहिँ विभिन्न पुस्तकहरूमा तपाईँको बारेमा उल्लेख गरिएको छ। र इसाई र माओवादीलाई जोडेर इसाई र माओवादीलाई अहिले उनीहरूले देशद्रोही भनिरहेका छन्, जस्तो तपाईँको नाउँ पनि त्यहाँ सामेल गरेछ एक दुईवटा पुस्तकमा। कस्तो लागिरहेको छ अहिले त्यस्तो प्रकारको झुटो आरोप लाग्दाखेरि, देशद्रोही भन्दाखेरि हजुरलाई कस्तो लाग्छ अचेल? होइन, तपाईँको अघिनको प्रश्नको उत्तर पनि मिलिदिएको छैन। अहिले तपाईँले भनेका कुराहरू पनि मिसाएर
हामी के गरौँ त्यहाँ भने होइन, त्यहीँबाट सुरु गर्दा पनि हुन्छ क्या हुन्छ, फेरि। गरौँ। त्यहीँबाट के भने महाव जनयुद्ध त सुरु भयो, चर्किँदै गयो, देशमा हत्या हिंसा बढ्दै गयो, मान्छेहरू मार्ने काम होइन बढ्यो। त्यसपछि मलाई के लाग्यो भने यो हत्या हिंसाको बाटो ठिक भएन होइन, यसरी चाहिँ मान्छे मार्ने काम ठिक भएन हो कि। माओवादीहरूका एजेन्डाहरू ठिक छन् है, उनीहरूका राजनीतिक भन्दा पनि सामाजिक र आर्थिक एजेन्डा होइन, सोसियल र इकोनोमिक एजेन्डाहरू। राजनीतिसँग त मेरो त्यति मतलब भएन मलाई चाहिँ, कुनै राजनीतिमा नलागे हुनाले मलाई राजनीतिमै इन्ट्रेस्ट भएन। तर सामाजिक र आर्थिक जुन एजेन्डा, सामाजिक परिवर्तन र आर्थिक रूपान्तरणका जुन कुराहरू थिए होइन, ती ठिक छन् भन्ने मलाई लागेको थियो त्यो बेला। त्यसले गर्दाखेरि माओवादी जनयुद्ध चर्किँदै गर्दाखेरि है अब यो युद्ध चाहिँ रोक्नुपर्छ र माओवादीले उठाएका एजेन्डा सवालहरूको चाहिँ शान्तिपूर्ण हिसाबले तिनीहरूको समाधान हुनुपर्छ है, एड्रेस गर्नुपर्छ त्यो एजेन्डालाई, तर पिसफुल तरिकाले वार्ताको माध्यमबाट होइन, टेबल टकबाट गर्नुपर्छ। त्यस कारणले अब माओवादीहरूलाई वार्तामा ल्याउनुपर्छ, नेपाल सरकार र माओवादीको बिचमा वार्ता गराउनुपर्छ होइन भन्ने मलाई लाग्न थाल्यो। र विशेष गरिकन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि त्यो बेलासम्म सेना परिचालन भएको थिएन माओवादीको विरुद्धमा होइन। राजा ज्ञानेन्द्र राजा भइसकेपछि उनले सङ्कटकाल घोषणा गरे र त्यसपछि सेना पनि परिचालन भयो। सेना परिचालन भइसकेपछि अब युद्ध त जुन घमासान र घनघोर युद्ध हुन थाल्यो अब त त्यहाँ होइन, माओवादी र नेपाली सेनाको बिचमा र नेपालका सुरक्षा निकायको बिचमा। अब धेरै मान्छेहरू माओवादी जनयुद्धमा जति मान्छे मरे, बहुसङ्ख्यक मान्छे त्यही तपाईँको चाहिँ त्यही पिरियडमा है मरेका हुन्। सेना परिचालन गरिसकेपछि बढी मान्छे मर्न थाले। अब त्यसपछि माओवादीलाई आतङ्ककारी घोषणा गरियो, आतङ्ककारी घोषणा गरिसकेपछि अब माओवादी जनयुद्धको अन्तर्राष्ट्रियकरण भयो। हेर्नुहोस् है, अब मुख्य त्यो बिन्दुबाट उनीहरूले आतङ्ककारी घोषणा गरिसकेपछि अब आतङ्कवाद विरुद्धको युद्धको नेतृत्व त अमेरिकाले गरिरहेको थियो त्यो बेला र अहिले पनि उसैले गरिरहेछ होइन। भनेपछि अब आतङ्ककारी भनिसकेपछि त अब यो अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा। अब नेपालका राजनीतिक शक्तिहरूले जति त्यो बेलाका 7 दल, राजा र माओवादीहरू अब हामी मिलौँ भन्दा पनि मिल्न नसक्ने अवस्था आयो। अब लडाइँ नगरौँ, झगडा नगरौँ, हामी सबै मिलौँ भन्दा पनि अब अन्तर्राष्ट्रिय शक्तिले मिल्न नदिने भयो क्या, किनभने र आतङ्ककारी होइन। अनि त्यो बेला विशेष गरिकन युरोप, बेलायत र अमेरिका यो 3टा शक्तिहरू माओवादीको विरुद्धमा थिए होइन। र उनीहरूको नीति के थियो भने अब यी आतङ्ककारीहरूलाई सिद्ध्याउनुपर्छ, लडेरै यिनीहरूलाई सिद्ध्याउनुपर्छ, खत्तम पार्नुपर्छ, यिनीहरूसँग वार्ता गर्ने कुरा छैन है भनिसकेपछि अब मलाई के लाग्यो भने म एउटा क्रिस्चियन भएको कारणले क्रिस्चियनहरू त शान्तिको पक्षमा हुन्छन् होइन। प्रभु येशू ख्रीष्टले भन्नुभयो होइन, मत्ती 5 अध्यायको 9 पदमा होइन, धन्य हुन् मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका सन्तान कहलाइने छन् भने त हाम्रो काम त मेलमिलाप गराउने हो, हाम्रो काम त शान्तिको ल्याउने हो होइन। त्यस कारणले यो अब यो चाहिँ यो शान्ति क्रियामा अब धार्मिक क्षेत्रको भूमिका हुनु पर्यो भन्ने मलाई लाग्यो। त्यो बेलासम्म कुनै पनि धार्मिक नेताले बोलेको थिएन नेपालको जनयुद्धको बारेमा र यो माओवादीको बारेमा। कुनै धार्मिक नेताले बोलेको थिएन, कुनै धार्मिक सङ्गठनले बोलेको थिएन। यत्रो हत्या हिंसा देशमा भइरहेका छ, काटमार भइरहेका छ, तहस नहस भइरहेका छ देश, धार्मिक समुदाय चुप छ, धार्मिक नेताहरू चुप छन्। अनि त्यस कारण मलाई लाग्यो अब मैले त सुरुमै हेर्नुहोस् है, जब जनयुद्ध सुरु भयो 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु भयो, वैशाख महिनामा नेपाल बाइबल सोसाइटीले नेपालगञ्जको ज्योति चर्चमा एउटा कार्यक्रम आयोजना गरेको थियो, पास्टरहरूको भेला आयोजना गरेको थियो। म त्यो बेला नेपाल बाइबल सोसाइटीको अध्यक्ष थिएँ। त्यो कारणले मैले त्यही नै माओवादी जनयुद्ध भर्खर सुरु भएको छ, 2-3 महिना मात्र भएको छ
है। तर मलाई के लाग्यो भने यो जनयुद्ध त फैलिँदै जान्छ, देशभरि फैलिँदै जान्छ। पहिला त रुकुमको होइन रोल्पाको एउटा सानो गाउँबाट सुरु भयो हो होइन, त्यो बेला त फैलिया त थिएन। तर पनि मलाई के लाग्यो भने यो फैलिन्छ, यो फैलिँदै जान्छ, देशव्यापी रूपमा फैलिँदै जान्छ होइन। र यसबारे हामी क्रिस्चियनहरू अहिलेदेखि नै सचेत हुनुपर्छ, जानकार हुनुपर्छ। र यसप्रतिको हाम्रो धारणा के हो त भन्ने कुरो हामीले धारणा बनाउनुपर्छ है भनेर त्यो नेपालगञ्जको बैठकमा भेलामा मैले भनेको थिएँ त्यहाँको भेला भएको पास्टरहरूलाई। तर कसैले पनि यसप्रति ध्यान दिनु भएन, यसको कुनै महत्त्व उहाँले गर्नु भएन क्या। र त्यस पछाडि पनि बारम्बार नेपालका क्रिस्चियनहरूलाई मैले यो महाभारत जनयुद्धको बारेमा बोलौँ न हामी होइन, के हुन्छ हामीले होइन कसैको पक्ष नलिकन त बोल्न त मिल्यो नि बाबा। यो हत्या हिंसा हुनु भएन, काटमार हुनु भएन, मान्छे मार्ने काम हुनु भएन। तपाईँहरू चाहिँ वार्ताद्वारा समस्या समाधान गर्नुहोस् भन्नलाई हामीले के समस्या छ, बोलौँ भने नेपालका क्रिस्चियन अगुवाहरूलाई बारम्बार होइन 96मा भनेको 2052 साल भनेको अङ्ग्रेजीको 1996 1996मा जनयुद्ध सुरु भएको। अनि तपाईँको 99मा यही शान्ति प्रक्रियामा काम गर्नको लागि भनेर विशेष गरिकन हामीले यो नेपाल राष्ट्रिय मण्डली परिषद भन्नुभयो नि अघि न, एनसिसिएन हामीले 99मा सुरु गरेको है। नेपालको शान्ति प्रक्रियामा नै बढी त्यसलाई महत्त्व दिएर हामीले यो सुरु गरे हो एनसिसिएन। 99मा हामीले सुरु गऱ्यौँ। त्यस पछाडि बारम्बार नेपालका क्रिस्चियन अगुवाहरूलाई मैले हामी बोलौँ है, किनभने भोलि चाहिँ यो त देशभरि फैलिँदै जान्छ महाभारत जनयुद्ध। यसबारे हामी धारणा अहिलेदेखि बनाउँदै गरौँ, हामीले यसलाई कसरी हेर्ने, यसप्रति हाम्रो बुझाइ के हो, हाम्रो धारणा के हो भनेर हामी छलफल गरौँ भनेको कसैले पनि इन्ट्रेस्ट लिनु भएन। हाम्रो हामीसँग हामीलाई के चासो, हामी के यसो हाम्रो के सरकार भन्नुहुन्थ्यो क्या उहाँहरू होइन, तातोले छारो भन्नुहुन्थ्यो कतिजना चाहिँ होइन। एकदम हल्का प्रकारले चाहिँ उहाँले लिनुभयो। यसमा कुनै पनि इन्ट्रेस्ट, अरू कुनै धार्मिक समुदाय पनि बोलेको छैन, अरू कुनै धार्मिक नेता पनि बोलेको छैन फेरि नेपालमा भइरहेको हत्या हिंसाको बारेमा। त्यस पछाडि 4 वर्ष 99देखि 2003 2003सम्म 4 वर्षसम्म मैले नेपालका क्रिस्चियनहरू अगुवाहरूलाई मैले कन्भिन्स गर्न खोजेँ, तर उहाँहरू कन्भिन्स हुनु भएन। र नेपालका तमाम क्रिस्चियनहरू त्यो बेला माओवादीको विरुद्धमा थिए, फेरि टोटल चाहिँ माओवादीको विरुद्धमा थिए। अनि तर म चाहिँ होइन यो यसो हुँदैन, यो हामीहरूले यसरी चाहिँ तपाईँको के अरे भोलि माओवादीहरू यसरी जनयुद्ध चर्किँदै गयो, देशभरि अगाडि बढ्दै गयो भने त भोलि यसले चर्चलाई पनि त असर पार्छ, हामी क्रिस्चियनहरूलाई पनि त यसले असर पार्छ होइन। भनेपछि त हामी त चुप लागेर त बस्नु हुँदैन, अहिले नै हामी बोलौँ है, बोल्नुपर्छ भनेको कोही पनि इन्ट्रेस्टेड भएन। त्यस कारणले सन् 2003मा आएर पहिलोपटक एनसिसिएनले होइन हामीले एउटा पत्रकार सम्मेलन आयोजना गऱ्यौँ। ग्रिनिज होटलमा हामीले एउटा पत्रकार सम्मेलन आयोजना गऱ्यौँ र पहिलोपटक अब हामीले एउटा प्रेस विज्ञप्ति नै निकालेका थियौँ त्यहाँनिर र माओवादीको बारेमा बोल्यौँ हामी है। अब त्यो बेला एनसिसिएनले नेपालका सबै क्रिस्चियनहरूको तर्फबाट बोल्यो फेरि त्यहाँ। हुन त सबै क्रिस्चियनहरू माओवादीप्रति समर्थन थिएन सबैमा होइन उनीहरू, तर हामीले यो सबै नेपालका क्रिस्चियनहरूको आवाज हो, यो भोइस हो भनेर हामीले त्यहाँ पत्रकार सम्मेलनमा हामीले राख्यौँ क्रिस्चियनहरूको। अनि भने त्यसपछि हामीले त्यसमा विशेष गरेर के भनेको थियो भने पहिलो कुरो भनेको माओवादी युद्ध, माओवादीहरू चाहिँ यो राजनीतिक शक्ति हो भन्ने कुरो हामीले राख्यौँ है। यो आतङ्ककारी एउटा चाहिँ अपराधिक गुरु होइन, यो चाहिँ पोलिटिकल पावर हो, पोलिटिकल फोर्स हो, यो राजनीतिक शक्ति हो भनेर हामीले त्यहाँनिर विज्ञप्तिमा लेखेका छौँ होइन। अर्को भनेको यो माओवादी समस्या चाहिँ सबै राजनीतिक शक्तिहरू आपसमा छलफल गरेर बहस गरेर वार्ताको माध्यमबाट यसलाई समाधान गर्नुपर्छ र मान्छे मार्ने काम चाहिँ दुवै पक्षबाट, राज्य पक्षबाट पनि माओवादी पक्षबाट हुनु हुँदैन भनेर हामीले भन्यौँ। त्यसले ठुलो तपाईँको कभरेज, मिडिया कभरेज पायो। गोर्खापत्रदेखि लिएर त्यो बेलाका सबै पत्रपत्रिकाहरूले ठुलो हेडलाइनका साथ त्यो न्युजलाई, र क्रिस्चियनहरू पनि अब शान्ति वार्तामा संलग्न भए, क्रिस्चियनहरूले पनि अब माओवादी र सरकारको बिचमा मध्यस्थता गर्ने भन्ने यस्तै खालका हेडिङहरू दिएर त्यो भयो। त्यहाँबाट त्यस कारणले नेपालको जनयुद्धमा
र माओवादी जनयुद्धमा सबभन्दा पहिला बोल्ने धार्मिक सङ्गठन भनेको नेपाल राष्ट्रिय मण्डली परिषद, सबभन्दा पहिला बोल्ने धार्मिक समुदाय भनेको नेपालको क्रिस्चियन समुदायले बोलेको र सबभन्दा पहिला बोल्ने व्यक्ति धार्मिक व्यक्ति अथवा क्रिस्चियन व्यक्तिको रूपमा म है, यसरी त्यहाँनिर हामीले बुझ्नुपर्छ भयो। त्यस पछाडि हामी अब बिस्तारै बिस्तारै अब 2003मा त तपाईँको अब त्यो सेना परिचालन भइसकेको थियो होइन। त्यस पछाडि मलाई के लाग्यो भने अब नेपालमा मात्र बसेर है यो चाहिँ समाधान हुँदैन, अब अन्तर्राष्ट्रिय क्षेत्रमा जानुपर्छ भनेर म क्रिस्चियन भएकै कारणले र पश्चिमी राष्ट्रहरूसँग मेरो सम्बन्ध भएको कारणले, त्यहाँका क्रिस्चियनहरूसँग सम्बन्ध भएको कारणले होइन मैले अब चाहिँ पश्चिम युरोप, बेलायत र अमेरिका विशेष गरेर म गएर त्यहाँ, किनभने नेपालमा वार्ता हुनको लागि उनीहरू कन्भिन्स हुनुपर्ने भयो। अब अवस्था त्यो आयो क्या, युरोप कन्भिन्स हुनु पऱ्यो, बेलायत कन्भिन्स हुनु पऱ्यो, अमेरिका कन्भिन्स हुनु पऱ्यो। उनीहरू कन्भिन्स नभइकन नेपालमा वार्ता नहुने, टाउको फुटाए पनि वार्ता हुँदैन। त्यो बेलाको स्थिति त्यस्तो थियो। त्यसपछि सन् 2003को कुरो मैले गरेँ होइन। धार्मिक समुदायले बोल्यो, क्रिस्चियनहरूले बोले, तर अरू धार्मिक समुदायले बोलेको छैन, अझै पनि अरू कुनै धार्मिक नेताले पनि बोलेको छैन। त्यसपछि 2004मा भनेको 1 वर्ष पछाडि है हामीले म र हाम्रो केशव चौलागाईजी हुनुहुन्छ होइन, म र केशव चौलागाई विशेष गरिकन हामी दुईजनाको पहलमा त्यो बेला हामीले सबै धर्मका गुरुहरूलाई हामीले एक ठाउँमा ल्याए होइन। त्यो अहिले डाक्टर विष्णु उप्रेती भन्ने एकजना साथी हुनुहुन्छ, उहाँको एउटा अफिस थियो बानेश्वरमा। हामीले त्यहाँ उहाँको अफिसमा हामीले सबै धर्मका गुरुहरूलाई बोलाएर हामीले अन्तर्धार्मिक बैठक बसाल्यौँ त्यहाँ मिटिङ। यतातिर नेपाल राष्ट्रिय मण्डली परिषद एनसिसिएन त्यो शान्ति प्रक्रियामा काम गर्नको लागि यतातिर क्रिस्चियनहरूको तर्फबाट बनिसकेको छ है। अनि यताबाट हामीले के भयो भने फेरि क्रिस्चियनहरूले मात्र बोल्दाखेरि फेरि त्यसको अर्कै अर्थ लाग्छ होइन, त्यति प्रभावकारी नहुन सक्छ। अरू धार्मिक समुदायलाई पनि यसमा ल्याउनु पऱ्यो र हामीले धार्मिक क्षेत्रले भूमिका खेल्नु पऱ्यो अब भन्ने लाग्यो। त्यसो भएपछि हामी सबै धार्मिक गुरुहरूलाई हामीले त्यहाँनिर त्यो बेला हिन्दू, बुद्धिस्ट, मुस्लिम, किराँत, बौद्ध धर्मका साथीहरू, त्यसपछि आएर अब हिन्दूभित्र पनि विभिन्न हाम्रो ओम शान्ति होइन, त्यसपछि अब यो कृष्ण प्रणामी, विभिन्न समूहहरू छन् त्यहाँभित्र, त्यो साथीहरूलाई बोलाएर हामीले त्यहाँ मिटिङ बसेर त्यहाँ मैले धार्मिक नेताहरूलाई क्रिस्चियनहरूले बोलिसके, माओवादी जनयुद्धको बारेमा हामीले त बोलिसक्यौँ, हामीले आफ्नो धारणा अगाडि ल्याइसक्यौँ। अब तपाईँहरू पनि त बोल्नु पऱ्यो, यत्रो हत्या हिंसा देशमा भइरहेछ, रगतको खुलो बगिरहेछ। तपाईँहरू चाहिँ अब अहिंसा परमो धर्म भन्नुहुन्छ हिन्दूहरू, अहिंसा परमो धर्म भन्ने मान्छेले अनि यत्रो अहिंसा भइरहेछ देशमा, यत्रो हिंसा भइरहेको छ, अनि तपाईँको चाहिँ त्यो मन्त्र मात्र जप पनि कि अनि बोल्नु पऱ्यो। अनि बुद्धिस्टहरू त झन् तपाईँहरू शान्ति प्रेमी होइन, झन् शान्ति प्रेमी, तपाईँहरू पनि बोल्नु भएको छैन भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो क्या, उहाँहरूलाई एउटा च्यालेन्ज पनि भयो है। र उहाँहरू कन्भिन्स हुने हो हामीले केही गर्नुपर्छ, अब हामी बोल्नुपर्छ भनेर उहाँहरू पनि कन्भिन्स भएपछि हामीले त्यो दिन अन्तर्धार्मिक शान्ति समिति भनेर निर्माण गऱ्यौँ। त्यही कारणले नेपालमा अहिले जति पनि अन्तर्धार्मिक सहकार्यहरू, अन्तर्धार्मिक अर्गनाइजेसनहरू बनेका छन्, जति पनि अन्तर्धार्मिकको सुरुवात त्यहाँ भएको थियो है। वास्तवमा नेपालमा अन्तर्धार्मिक सहकार्यको सुरुवातकर्ता होइन भन्यो भने हामीहरू हौँ क्या त्यहाँ। त्यो बेलादेखि नेपालमा अन्तर्धार्मिक सुरु भएको हो र आज अन्तर्धार्मिकता व्यापक रूपमा यहाँ सबैले अन्तर्धार्मिक गर्न थालेका छन् अहिले होइन। तर त्यो बेला सबैले विरोध गर्थे, त्यो बेला विरोध गर्नेहरू आज अन्तर्धार्मिक भनेर गरिरहेका छन्, काम गरिरहेका छन् होइन। अनि हामीले अन्तर्धार्मिक शान्ति समिति नेपाल भनेर बनायौँ। त्यसको अध्यक्ष अच्युत राज रेग्मी पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि भइसकेको कारण उहाँलाई हामीले अध्यक्ष बनायौँ होइन। म उपाध्यक्ष भएँ, अर्को एकजना बुद्धिस्ट भिक्षु उपाध्यक्ष हुनुभयो होइन। त्यसमा हामी त्यो बेलाको चाहिँ फाउन्डिङमा विशेष गरिकन म है, अनि केशव चौलागाई, अच्युतराज रेग्मी, त्यसपछि आएर नजरुल हुसेन होइन मुस्लिमको तर्फबाट, बुद्धिस्टको तर्फबाट भिक्षु आनन्द जो पछि सांसद पनि हुनुभयो, भिक्षु आनन्द है, बाहाईको तर्फबाट विष्णु भन्ने एकजना साथी हुनुहुन्थ्यो, पछि आएर नरेन्द्र पाण्डे संलग्न हुन थाल्नुभयो है। त्यो बेला चाहिँ ओम शान्तिको एकजना चाहिँ तपाईँको सिस्टर हुनुहुन्थ्यो,
उहाँ आउनुभएको थियो अघि। अनि त्यसरी चाहिँ शान्ति बनिसकेपछि हामीले अब धार्मिक समुदायले भूमिका खेल्न थाल्यो। हेर्नुहोस्, नेपालको वास्तवमा नेपालको शान्ति प्रक्रियामा क्रिस्चियनहरूको भूमिका छ, नेपालको शान्ति प्रक्रियामा धार्मिक समुदायको भूमिका छ है। यो बिना नेपालमा शान्ति प्रक्रिया हुँदैन थियो यहाँनिर। तर यो भूमिकालाई गौन गराइएको छ, यो भूमिकालाई हाइलाइट गरिएको छैन होइन। अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओले पनि हाइलाइट गर्दैन, किन उनीहरू धर्म विरोधी। अनि युएनले पनि हाइलाइट गर्दैन, नेपालका राजनीतिक दलहरूले पनि यो धार्मिक समुदायले खेलेको भूमिकालाई हाइलाइट गर्न खोज्दैन है यो कुरा। तर वास्तवमा नेपालको धार्मिक समुदायले अहम भूमिका नेपालको शान्ति प्रक्रियामा खेलेको छ। त्यसमा पनि क्रिस्चियनहरूले होइन नम्बर 1 भूमिका खेलेको छ शान्ति प्रक्रियामा। त्यसपछि के भयो भने अब अन्तर्धार्मिक शान्ति समिति पनि बन्यो। हामी गएर चाहिँ त्यसपछि अब अन्तर्धार्मिक डेलिगेसनले अन्तर्राष्ट्रिय समुदायलाई भेट्न थाल्यो। हामीले गएर सबभन्दा पहिला चाहिँ त्यो बेला चाहिँ इएन मार्टिनलाई हामीले भेटेका थियौँ होइन। युएन ह्युमन राइट अर्गनाइजेसनको चाहिँ चिफ हुनुहुन्थ्यो उहाँलाई हामीले अन्तर्धार्मिक डेलिगेसन गएर भेट्यौँ। नेपालमा यो युद्ध रोक्नु पऱ्यो, नेपालमा शान्ति स्थापना गर्नु पऱ्यो, तपाईँले पनि सहयोग गर्नु पऱ्यो भन्यो। त्यसपछि हामी नर्वेजियन एम्बेसडरलाई गएर भेटेका थियौँ। त्यसपछि अमेरिकन एम्बेसीको हाई लेभलको अफिसियललाई भेटेका थियौँ। त्यसपछि होइन त्यो बेलाको चाहिँ अमेरिकाको राष्ट्रपतिलाई भेटेका थियौँ, रामवरण यादवजीलाई भेटेका थियौँ। यसरी चाहिँ अब अन्तर्धार्मिक डेलिगेसन अगाडि आइसकेपछि अलिकति प्रभावकारी हुन थाल्यो होइन, सबै हुन थाल्यो। अब मेरो पछाडि 2टा संस्थाहरू भए क्या। एउटा नेपाल राष्ट्रिय मण्डली परिषद एनसिसिएन, जसले नेपालका क्रिस्चियनहरूको प्रतिनिधित्व गर्छ भनेर हामीले दाबी गरेका थियौँ। त्यो थिएन, त्यो सत्य थिएन है। त्यसले चाहिँ नेपालका सबै क्रिस्चियनको प्रतिनिधित्व गर्दैन थियो। तर हामीले बाहिर भन्दाखेरि चाहिँ यो चाहिँ सबै क्रिस्चियनहरूको हो है। र हामीले जुन 2003मा जुन पत्रकार सम्मेलन गरेर क्रिस्चियनको धारणा भनेर अगाडि ल्यायौँ र यो नेपालका सबै क्रिस्चियनहरूको हो भन्नेपछि त्यसले ठुलो भूमिका खेल्यो है। त्यसले र अनि कुनै पनि नेपालको क्रिस्चियन सङ्घ संस्था अथवा अगुवाहरूले यसमा हाम्रो सहमत छैन, यो सबै क्रिस्चियनहरूको होइन भनेर त्यो बेला बोल्ने साहस कसैले पनि गर्नु भएन भने। कसैले नबोलेपछि, कसैले विरोध नगरेपछि त्यो भयो, सबैको भयो। हामीले भनेको कुरा सबै क्रिस्चियनको हुन आयो क्या त्यो है। त्यसले गर्दाखेरि अब म अन्तर्राष्ट्रिय क्षेत्रमा जानु छ, नेपालमा शान्ति हुनको लागि अब जानु पऱ्यो युरोप, अब जानु पऱ्यो बेलायत, अब जानु पऱ्यो अमेरिका। युरोप, बेलायत र अमेरिकालाई कन्भिन्स नगरिकन यहाँ नेपालमा शान्ति वार्ता नहुने अवस्था आयो है। त्यसकारण मसँग 2टा संस्थाहरू पछाडि छन्। एउटा नेपालका क्रिस्चियनहरूको प्रतिनिधिमूलक संस्था भनेर नेपाल राष्ट्रिय मण्डली परिषद एनसिसिएन, अर्को भनेको नेपालका सबै धार्मिक समुदायको प्रतिनिधित्व भएको साझा संस्था अन्तर्धार्मिक शान्ति समिति नेपाल। यो 2टा संस्था पछाडि राखेर म अब विदेश गएँ। म कहाँ गएँ? युरोप गएँ। यो महत्त्वपूर्ण छ यो कुरो। म युरोपबाट सुरु गरेँ मैले है। युरोपबाट पनि कहाँबाट सुरु गरेँ? नर्वेबाट सुरु गरेँ। अनि यस्तो अलिकति तपाईँको यो मिटिङ बसेकोहरू कसले तपाईँलाई चाहिँ यो युरोप जा भन्यो, यसको चाहिँ के ब्याकग्राउन्ड छ नि अलिक बताउनुहोस् न हामीलाई। हो, अब म चाहिँ नर्वेबाट सुरु गरेँ। नर्वेमा मैले चिनेका क्रिस्चियन साथीहरूको सहयोगमा म नर्वे गएँ। नर्वे गइसकेपछि त्यहाँको सरकारको मान्छेलाई भेटेँ, त्यहाँको युनिभर्सिटीमा गएर मैले बोलेँ, त्यहाँको चर्चहरूमा गएर मैले बोलेँ, त्यहाँको मिडियामा मैले अन्तर्वार्ता दिएँ। के दिएँ त भन्दाखेरि नेपालका माओवादीहरू को हुन्, हु आर द माओइस्ट भन्ने कुरो मैले बताएँ। अनि मुख्य मैले भन्न खोजेँ भने यिनीहरू आतङ्ककारी होइनन्, यिनीहरू चाइनाबाट आएका पनि होइनन्। फेरि अन्तर्राष्ट्रिय स्तरमा के थियो भने माओवादी भनेपछि यो माओ सेतुङको कारणले गर्दाखेरि यिनीहरू चाइनाबाट आएका हुन् भन्ने फेरि धेरैको बुझाइ थियो क्या। मैले भने यिनीहरू चाइनाबाट आए, नेपाली हुन् है, नेपाली हुन्। यो एउटा राजनीतिक शक्ति हो, एउटा राजनीतिक अभियान हो होइन। राजनीतिक परिवर्तनको लागि उनीहरू लडिरहेछन् है। उनीहरू अपराधिक अथवा आतङ्ककारी होइनन्। त्यस कारणले नर्वेले चाहिँ सहयोग गर्नु पर्यो। नेपालको सरकार र नेपालको माओवादीहरूको बिचमा वार्ता हुनको लागि नर्वेले सहयोग गर्नु पर्यो भनेर मैले त्यहाँ राखेँ। म 6 चोटि जति म नर्वे गएँ। यो वास्तवमा यो नर्वे नै किन तपाईँहरूले सेलेक्ट गर्नुभयो? जस्तो रोम पनि सेलेक्ट गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले, इटली पनि सेलेक्ट गर्न सक्नुहुन्थ्यो, बेलायत पनि तपाईँले चाहिँ फर्स्ट सेलेक्ट गर्न सक्नुहुन्थ्यो। होइन, नर्वे जानुको कारण त संसारभरि तपाईँको शान्ति प्रक्रियामा नर्वे अगाडि छ। हजुर हजुर। किनभने त्यो नोबेल पिस प्राइज भनेको त नर्वेबाट सुरु भएको हो नि त, नोबेल शान्ति पुरस्कार। र श्रीलङ्काको चाहिँ तपाईँको द्वन्द्वमा पनि नर्वे आएको थियो, त्यहाँ इन्भल्भ भएको थियो। त्यस कारण नर्वे भने शान्ति, पिस
भन्ने बित्तिकै नर्वे चिनिन्छ क्या है। म त्यहाँको नोबेल पिस प्राइजको अफिसमा पनि म गएको थिएँ त्यहाँनिर है। अनि नर्वे गइसकेपछि मैले झन्डै 6 चोटि जति नर्वेको भ्रमण गरेँ। अनि त्यसपछि नर्वेको यहाँको राजदूतले, त्यो बेलाको राजदूतले, म नर्वेबाट फर्किसकेपछि राजदूतले पहिलो विदेशी कूटनीति नेपालको माओवादीको बारेमा बोल्ने चाहिँ उहाँ हो। यो रेकर्ड छ अब त्यो होइन, त्यो त हेरे हुन्छ है। नर्वेजियन एम्बेसडर महिला हुनुहुन्थ्यो होइन, उहाँले पत्रकार सम्मेलन गरेर बोल्नुभयो। के भन्नुभयो त, नेपाल सरकारले त्यो बेला फेरि नर्वे नेपालको लागि वान अफ द लार्जेस्ट डोनर, अहिले पनि होला सबैभन्दा ठुलो चाहिँ दाती राष्ट्र थियो नर्वे, धेरै सहयोग गरिरहेको थियो नेपाललाई। मैले उहाँ नर्वेमा गएर के भने तपाईँले यत्रो सहयोग तपाईँले दिइराख्नु भएको छ, तर यो चाहिँ मान्छे मार्नमा प्रयोग भइरहेको छ यो सहयोग। तपाईँले यो सहयोग रोक्नुहोस् कि नेपालको सरकारलाई भन्नुहोस्, तपाईँ माओवादीसँग वार्ता गर। नेपालको सरकारमाथि माओवादीसँग वार्ता नगर भन्ने दबाब थियो। कुरो भने यी त आतङ्ककारी हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनीहरूसँग लड्नुपर्छ, यिनीहरूसँग वार्ता गर्नु हुँदैन भनेर युरोप, बेलायत र अमेरिकाको अडान थियो। जस्तो अलिकति यसको अलिकति बुझिएन क्या। जस्तो वास्तवमा त शाही शासन अन्डरमा पनि, राणा शासनकालमा पनि, जस्तो काङ्ग्रेसको आन्दोलनमा पनि त यो मारकाट त भइरहेको थियो नि त होइन र। अनि माओवादीको मारकाटमा चाहिँ किन चाहिँ यस्तो नचाहिने चाहिँ नकारात्मक भावना युरोपियन मान्छेहरूमा पस्छ थियो? होइन, एउटा त पश्चिमका राष्ट्रहरू कम्युनिस्ट विरोधी है, उनीहरू कम्युनिस्टको विरोध गर्छन्। युरोप होइन, चाहिँ बेलायत र अमेरिका त विशेष गरिकन कम्युनिस्ट भने सहनै नसक्ने कम्युनिस्टको विरोध भयो। अर्को चाहिँ त्यसमा पनि फेरि माओ सेतुङलाई उनीहरू मन पराउँदैन क्या होइन। माओ सेतुङ भनेपछि त झनै मन नपर्ने, एउटा कम्युनिस्ट मन नपर्ने, त्यसपछि माओ सेतुङ र माओवादी झन् नपर्ने। त्यस कारणले यिनीहरूसँग वार्ता हुनु हुँदैन, यिनीहरूलाई राजनीतिमा ल्याउनु हुँदैन, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने उनीहरूको धारणा थियो। त्यसमा नर्वे गइसकेपछि नर्वेको राजदूतले पहिलोपटक बोल्नुभयो, यदि नेपाल सरकारले माओवादीसँग शान्ति प्रक्रिया सुरु गर्दैन भने हामीले नेपाललाई दिएको सहयोगको बारेमा हामीले विचार गर्नुपर्ने हुन्छ भनिदिनु भयो उहाँले। प्रेसर, दबाब, नेपाल सरकारमाथि दबाब हाल्नको लागि तपाईँहरूले जुन तर्क प्रस्तुत गर्नुभयो त्यहाँ एकदमै राम्रो गर्नुभयो। किन भन्दाखेरि चाहिँ नर्वेले नै सबैभन्दा बढी हेल्प गर्ने नेपाललाई हो नि त। हो, त्यसपछि चाहिँ म त खुसी भएँ। मैले भन्न खोजेकै त्यही थिएँ, अन्तर्राष्ट्रिय समुदायले नेपाल सरकारमाथि दबाब दियोस् र चाहिँ माओवादीसँग वार्ता गर्नको लागि वातावरण बनाओस् भनेर मैले भनेको थिएँ। त्यो राजदूतले बोल्नुभयो। मैले एकजना नर्वेजियन साथीलाई फोन गरेँ, मैले भने आइ एम भेरी ह्याप्पी टुडे, तपाईँको एम्बेसडरले, तपाईँको राजदूतले यसो बोल्नुभयो, म त खुसी छु भनेपछि त्यो है, त्यो साथीले मलाई भन्नुभयो यसको श्रेय तपाईँलाई जान्छ भन्नुभएको थियो उहाँले। यसको श्रेय तपाईँले जान्छ किनभने तपाईँ नर्वे जानुभयो धेरैचोटि, नर्वेका जनताहरूसँग कुरा गर्नुभयो, नर्वेका बुद्धिजीवीसँग कुरा गर्नुभयो, नर्वेका चर्चहरूसँग कुरा गर्नुभयो, त्यहाँका सरकारी मान्छे अधिकारीहरूसँग कुरा गर्नुभयो, त्यहाँको मिडियासँग कुरा गर्नुभयो। त्यसले गर्दाखेरि नर्वेका जनताहरूले, किनभने नर्वेले नेपाललाई दिने सहयोग भनेको त्यो त ट्याक्स पेयर्स मनी हो नि, हाम्रो नेपालको जस्तो होइन नि। त्यहाँ त त्यो जनता ट्याक्स भनेपछि उनीहरू सचेत छन् क्या, हाम्रो पैसा, यहाँ त हामी सरकारको पैसा भन्छौँ नि होइन, हाम्रै गोजीमा दिएको पैसालाई पनि सरकारले दिए जस्तो गर्छौँ हामी। त्यो सरकारको त होइन, त्यो त जनताको पैसा हो त्यो होइन। उनीहरू एकदम एकाउन्टेबल खोज्छन् क्या, एकाउन्टेबिलिटी खोज्छन्। हाम्रो पैसा, हामीले तिरेको करको पैसा कहाँ गइरहेछ, के गर्दैछौ तिमीहरू यसबाट भनेर उनीहरू त्यो जवाबदेही बनाउँछन् सरकारलाई। त्यस कारणले त्यहाँको जनता कन्भिन्स भएपछि जनताले त्यहाँको सरकारलाई दबाब दिए, नेपालमा नेपाल सरकारलाई माओवादीसँग वार्ता गर्नलाई दबाब देऊ भनेर जनताले सरकारलाई दबाब दिए। सरकारले यहाँको राजदूतलाई भन्यो बोला अब तिमी भनेर बोलेको त्यो पहिलो कुरो थियो। त्यसपछि म जर्मन गएँ, सेकेन्ड म जर्मनमा गएँ, जर्मनका क्रिस्चियनहरूको सहयोगमा म जर्मन गएँ होइन। जर्मन गइसकेपछि त्यहाँको पार्लियामेन्टमा, त्यहाँको सरकारका मान्छेहरूले, त्यहाँको मिडियामा, त्यहाँ जर्मनका 8वटा सहरमा मैले भाषण गरेको थिएँ। जर्मनको एकजना पत्रकार नेपाल आउनुभयो अनि उहाँले माओवादी जनयुद्धको बारेमा एउटा भिडियो बनाउनु भयो, डकुमेन्ट्री। त्यो डकुमेन्ट्रीको हिरो म थिएँ है, त्यो डकुमेन्ट्रीको मुख्य पात्र म थिएँ। उहाँले त्यो डकुमेन्ट्री बनाइसकेपछि जर्मन जानुभयो अनि जर्मनका 8वटा सहरमा त्यो पब्लिक सो गर्नुभयो। उहाँहरूले
पुरै चाहिँ पहिला पूर्व सूचना दिएर हामी यति तारिक फलानु ठाउँमा फलानु सहरमा चाहिँ यो नेपालको माओवाद जनयुद्धको बारेमा भिडियो डकुमेन्ट्री प्रस्तुत हुँदैछ, देखाइँदैछ भनेर सारा जनतालाई पब्लिक नोटिस, अनि त्यसमा मेरो फोटोसहित उहाँले प्रचार गर्नुभएको थियो। नेपालबाट डाक्टर केपी रोकाई आउँदै हुनुहुन्छ है, उहाँसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, उहाँसँग तपाईँ प्रश्न सोध्नुहुन्छ भनेर धेरै प्रचार गरेर 8वटा सहरमा त्यो कार्यक्रम भएको थियो। अनि मलाई बोलाउनु भयो उहाँहरूले र त्यो 8वटा सहरमा म गएँ। जहाँ जहाँ उहाँले त्यो डकुमेन्ट्री देखाउनु भयो त्यो ठाउँमा म गएँ र डकुमेन्ट्री त जर्मन भाषामा थियो, उहाँले जर्मन भाषामा हेर्नुभयो। त्यस पछाडि उहाँले मलाई प्रश्न सोध्नुभयो, मैले त्यहाँ बताएँ भनेर जर्मन पोजिटिभ भयो क्या, नर्वे पोजिटिभ, जर्मन पोजिटिभ। जर्मन पोजिटिभ भइसकेपछि मैले जर्मनमा एकजना माओवादी नेतालाई जर्मन जान सहयोग गरेँ है। त्यो बेला माओवादी नेतालाई त भिसा दिँदैन थियो नि, तर जर्मनको चर्चको सहयोगबाट है एकजना नेतालाई जर्मनको भिसा मैले मिलाएँ। नाउँ नभन्नु अहिले उहाँको माथिल्लो लेभलको माओवादी नेता जर्मन जानुभयो है, त्यो पनि त्यसमा पनि मैले सहयोग गरेँ है। पछि अब यो जर्मन र नर्वे पोजिटिभ भइसकेपछि ब्रसेल्समा पनि म गएँ, युरोपियन युनियनको अफिसमा ब्रसेल्समा पनि गएँ, म कुरा गरेँ। यो भएपछि के भने अब युरोपियन युनियन अब नेपाल सरकारले माओवादीसँग वार्ता गर्छ भने हामी आपत्ति छैन है। दबाब त समस्या माओवादीको थिएन त्यो बेला, माओवादीहरू वार्ता गर्न तयार थिए, किनभने म माओवादीसँग त नजिक बसेर कुरा गरिरहेको छु, माओवादीको नेतृत्वसँग मेरो सम्पर्क छ, उनीहरू शान्ति वार्तामा आउन खोजिरहेका थिए है। तर सरकार चाहँदैन थियो, किनभने सरकारमाथि अन्तर्राष्ट्रिय दबाब थियो, वार्ता नगर भन्ने दबाब थियो। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायलाई मनाउनु पर्ने आवश्यकता मैले महसुस गरेँ। युरोप अब चाहिँ कन्भिन्स भइसकेपछि अब बेलायततिर लाग्यो। म बेलायतमा भएका मेरा क्रिस्चियन साथीहरूको सहयोगमा बेलायत गएँ। बेलायत गइसकेपछि मैले बेलायतको BBC लन्डनको स्टुडियोबाट 2वटा अन्तर्वार्ता दिएको छु मैले त्यो बेला नेपालको माओवादीको बारेमा। त्यसपछि त्यहाँको परराष्ट्र मन्त्रालयमा गएर त्यहाँका पदाधिकारीहरूसँग भेटेर निकै व्यापक छलफल 2चोटि 3चोटि गएर उनीहरू आतङ्ककारी हुन् भन्छन्, म आतङ्ककारी होइन भन्छु, मुख्य त्यही थियो क्या, यिनीहरू आतङ्ककारी होइनन् भनेपछि बेलायतले के गर्यो भने बेलायत सरकारले एकजना जासुस पठायो नेपालमा होइन। मैले 2-3चोटि बेलायतको भ्रमण गरेर त्यहाँको सरकारसँग वार्ता गरिसकेपछि उनीहरूले बुझ्नलाई एउटा जासुस पठाए नेपालमा, अन्डर कभर पर्सन भन्छ नि जासुस, उनीहरूको इन्टेलिजेन्स मान्छे यहाँ पठायो। त्यो मान्छे आयो नेपालमा, त्यो मान्छे आएर मलाई भेट्यो। अनि त्यसपछि माओवादीको नेतालाई भेट्नु पऱ्यो भने चाहिँ मैले कृष्णबहादुर महरालाई मैले उहाँसँग भेटाइदिएँ त्यो मान्छेसँग है। अनि त्यो मान्छेसँग काठमाडौँमा 3-4वटा मिटिङहरू भयो। त्यो अन्डर कभर मान्छे कसरी काम गर्छन् फेरि थाहा हुँदैन, उनीहरूलाई केही पनि थाहा हुँदैन। त्यो मान्छेको नाउँ पनि मलाई थाहा छैन, केही पनि थाहा छैन। ऊ आयो, मान्छे भेट्यो, अनि उसले महाराजले मलाई भेट्यो 2-3चोटि होइन। उसले भन्थ्यो फलान ठाउँमा आऊ भन्थ्यो, हामी त स्वयम्भूमा आऊ भन्थ्यो, हामी फलान ठाउँमा आऊ भन्थ्यो, हामी त्यहाँ जान्थ्यौँ। अनि उसले हामीले गाडीमा राखेर घुमाउरो पाराले कुन ठाउँमा लैजान्थ्यो कि त्यो कहाँ हो हामीले थाहा छैन, कहाँ ल्याए पनि थाहा छैन, फेरि त्यस्तो प्रकारले लैजान्थ्यो उनीहरू। अनि त्यहाँ मिटिङ हुन्थ्यो, हाम्रो छलफल हुन्थ्यो, उसले ल्याएर फेरि त्यहीँ छोडिदिन्थ्यो हामीलाई, त त्यो ठाउँ कहाँ हो कता हो हामीलाई अत्तो छैन। त्यसपछि यसै 2-4वटा मिटिङहरू हाम्रो भइसकेपछि त्यो गुप्त चर्चसँग मिटिङ भइसकेपछि ऊ कन्भिन्स भयो। ऊ कन्भिन्स भएपछि उसले यहाँको ब्रिटिस एम्बेसीसँग हामीलाई सम्पर्क गराइदियो। हेर्नु चाहिँ अब आधिकारिक ऊ त होइन, ऊ त खालि जासुस मात्र थियो। ब्रिटिस एम्बेसीसँग सम्पर्क गराइदियो। ब्रिटिस एम्बेसीको एकजना व्यक्तिसँग कृष्णबहादुर महरा र मेरो सम्पर्क गराइदिएपछि अब उहाँ एम्बेसीको मान्छेसँग हाम्रो भेट हुन थाल्यो। एम्बेसीको मान्छेसँग बारम्बार हाम्रो भेट भइसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो। कुरा बुझ्नु भएन? यसरी उहाँलाई लिएर माओवादी लिएरै भेटाउँथेँ क्या म चाहिँ, कृष्णबहादुर महरासँगै हो मेरो काम गरेको, मैले लिएर जानुहुन्थ्यो, भेटाउँथेँ। अनि पछाडि चाहिँ उहाँहरू हामी ठिक छौँ, तर उहाँहरू भन्नुहुन्थ्यो त्यो बेला, अब अहिले भन्दाखेरि केही बिग्रिँदैन है। उहाँले के भन्नुहुन्थ्यो भने अमेरिका एकदम विरोधी छ माओवादीको, हामीले माओवादीलाई भेटिराखेका छौँ भन्ने कुरो अमेरिकालाई थाहा नपाओस् भन्नुहुन्थ्यो। डराउन चाहिँ कि उनीहरू अमेरिका भनेपछि चाहिँ डराउने। बेलायती राजदूत ब्रिटिस एम्बेसीको मान्छेहरूले क्या हामीले माओवादी नेतालाई भेटिरहेको छ भन्ने कुरो अमेरिकाले थाहा नपाओस् है, रिसाउँछ फेरि हामीले भन्दै कि उनीहरू। अमेरिका त कट्टर विरोधी होइन, तर उनीहरू पछि सफ्ट भए, माओवादी पनि सफ्ट भए र नेपालको शान्ति वार्तामा
कुनै अवरोध नपुर्याउने उनीहरूले भए। अब अन्तमा अमेरिका लास्ट हर्डल चाहिँ अमेरिका कुनै हालतमा नमान्ने है। अमेरिकन एम्बेसेडरसँग यहाँ त्यो बेला मोरियार्टी भन्ने मान्छे हुनुहुन्थ्यो, जेम्स मोरियार्टी, अमेरिकाको राजदूत, एकदम कडा खालको कट्टर खालको हुनुहुन्थ्यो। उहाँ चाहिँ माओवादी भनेपछि नाउँ सुन्न पनि नचाहने, माओवादीको अनुहार पनि हेर्न नचाहने, त्यस्तो खालको हुनुहुन्थ्यो क्या। एकचोटि त्यो बेला मैले केही क्रिस्चियन साथीहरूलाई लिएर म चाहिँ उहाँलाई भेट्न गएको थिएँ होइन। त्यसमा हाम्रो डाक्टर तीर्थ थापा पनि हुनुहुन्थ्यो है। त्यो बेला हामी गएर उहाँलाई एम्बेसेडरलाई भेट्यौँ। अनि भेटेपछि माओवादीको कुरा गर्दाखेरि माओवादीको कुरै नगर। अनि उसले के भने, नो टक्स विथ द माओइस्ट। उसले ठ्याक्क भनेको शब्द यही हो, नो टक्स विथ द माओइस्ट। उनीहरूलाई सिद्ध्याउनुपर्छ, उनीहरूलाई खत्तम पार्नुपर्छ, उनीहरूसँग वार्ता गर्नु हुँदैन भनेर उसले एम्बेसेडरले भनेपछि अब यहाँबाट त हुने भएन, अब जानु पऱ्यो अमेरिका। त्यसपछि म मेरा अमेरिकामा भएका मेरो क्रिस्चियन साथीहरूको सहयोगबाट म अमेरिका गएँ। वासिङटन गएर त्यहाँका सांसदहरूसँग भेटेँ होइन, त्यहाँको मानवाधिकार आयोगसँग भेटेँ, त्यहाँका सरकारी मान्छेहरूसँग भेटेँ, त्यहाँको परराष्ट्र मन्त्रालयमा स्टेट डिपार्टमेन्ट भन्छ नि उनीहरू, स्टेट डिपार्टमेन्टमा गएर मैले कति मिटिङ गरेँ कन्भिन्स गर्नको लागि उनीहरूलाई। उनीहरू आतङ्ककारी होइनन्, उनीहरू शान्ति वार्तामा आउन तयार छन् है। उनीहरू आतङ्क पोलिटिकल फोर्स हो उनीहरू चाहिँ भनेर कन्भिन्स गरेर 2-4 चोटि म अमेरिका गएँ नि त है। भेटिसकेपछि बल्ल के भयो भने मेरो जुन साथी मार्फत म अमेरिकामा कुरा गरिराखेको थिएँ नि, जुन साथी मार्फत होइन, ऊ नेपाल आयो। त्यो साथी नेपाल आयो। अनि यहाँ नेपालको तपाईँको यो एसआइएलमा काम गर्ने एकजना साथी, फेरि उहाँको साथी रहेछ, त्यो अमेरिकाको साथीको साथी चाहिँ एसआइएलमा काम गर्ने है यहाँ एकजना। अनि उहाँ त्यो एसआइएलमा काम गर्ने साथीको फेरि एकजना साथी रहेछ एम्बेसीमा है। एम्बेसीमा उनीहरू एउटै यो हाउस फेलोसिपमा प्रेयर मिटिङमा उनीहरू जाने रहेछन् क्या। भने त्यो लिङ्कलाई प्रयोग गरेर हामी 4 जनाको बैठक बस्यो। अमेरिकाबाट आएको साथी, म, यो एसआइएलमा काम गर्ने साथी र उसको अमेरिकन एम्बेसीमा भएको साथी, यो 4 जनाको हाम्रो बैठक जमस्केलमा बस्यो। र हामीले पहिलो पटक माओवादीको बारेमा कुरा गर्नलाई अमेरिकन एम्बेसीको मान्छे आएको। उहाँले माओवादीको कुरै सुन्न चाहनु भएन, माओवादीको कुरा नगर, म माओवादीको कुरै सुन्न चाहनु भएन। तर अब क्रिस्चियन भएको कारणले उहाँ त्यो एम्बेसीमा काम गर्ने मान्छे अब क्रिस्चियन रिलेसनसिप डेभलप गर्नु पऱ्यो होइन। अनि म उहाँसँग उहाँको घरमा जान थालेँ, उहाँसँग कफीको लागि बोलाउनुहुन्थ्यो, कुरा गर्दै गएँ। जाँदै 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 गर्दाखेरि आखिरमा उहाँ चाहिँ कन्भिन्स हुनुभयो है। हो अब माओवादीहरू हामीले गलत बुझेको रहेछौँ, माओवादीप्रतिको हाम्रो धारणा गलत रहेछ भन्ने कुरो उहाँहरूले बुझिसकेपछि, महसुस गरिसकेपछि अब चाहिँ नेपालमा शान्ति प्रक्रिया अगाडि बढ्दा हुन्छ भन्ने हिसाबले एउटा ग्रिन सिग्नल होइन अमेरिकन गभर्मेन्टले दिएपछि नेपालमा शान्ति प्रक्रिया अगाडि बढेको हो होइन। नेपालमा शान्ति प्रक्रिया अगाडि बढ्यो र शान्ति प्रक्रिया अगाडि बढिसकेपछि पनि उनीहरूले हामी चाहिँ माओवादीहरू पुरै शान्ति प्रक्रियामा आइसकेपछि मात्र हामी माओवादीका नेताहरूलाई हामी भेट्छौँ, एम्बेसेडरले भेट्ने होइन। हामी अहिले भेट्दैनौँ होइन, शान्ति प्रक्रिया अगाडि बढोस् तर हामी अहिले उनीहरूलाई भेट्दैनौँ होइन, एम्बेसी लेभलमा हामी चाहिँ भेट्दैनौँ भने। तर ठिकै छ। पछि आएर अमेरिकन एम्बेसीले मलाई के भन्यो भने, अब माओवादीहरू साँच्चै नै तिमीले भने जस्तै इमान्दार छन् र उनीहरू राजनीतिक शक्ति नै हुन् भने अब माओवादीहरूले अमेरिकी गभर्मेन्टले चिठी लेख्नु पऱ्यो भने। उनीहरूले हामीलाई चिठी लेख्छन् त, आधिकारिक माओवादी पार्टीको तर्फबाट आधिकारिक चिठी हामीले लेख्नु पऱ्यो, त्यसपछि हामी बल्ल विचार गर्छौँ। चिठी लेख्नुपर्छ भने अनि चिठीमा के कुरा हुनुपर्छ भन्नेसम्म पनि भन्यो उनीहरूले। चिठीमा के हुनुपर्छ, नम्बर 1 हामी मल्टी पार्टी सिस्टमलाई स्वीकार्छौँ, नम्बर 2 हामी पेरियोडिक इलेक्सनलाई स्वीकार्छौँ, आवधिक निर्वाचनलाई हामी स्वीकार्छौँ, नम्बर 3 हामी हत्या हिंसा त्याग्न तयार छौँ होइन। वी आर विलिङ टु गिभ अप भाइलेन्स होइन। अब हिंसा त्याग्नु पऱ्यो, बहुदलीय व्यवस्थालाई स्वीकार्नु पऱ्यो, आवधिक निर्वाचनलाई स्वीकार्नु पऱ्यो, मानवाधिकारलाई सम्मान गर्छ भने मुख्य 4वटा कुरा उहाँहरूले हुनुपर्छ है। उनीहरूको तर्फबाट कमिटमेन्ट आउनुपर्छ।
अरू केही साइड कुराहरू पनि थिए, सानो सानो कुराहरू थिए। जस्तो अब अमेरिकी राजदूत पूर्वमा जाँदाखेरि माओवादीका कार्यकर्ताहरूले उहाँको गाडीमा ढुङ्गा हानेका कुराहरू, त्यसपछि अमेरिकन एम्बेसीका 2 जना गार्डलाई माओवादीले मारेका थिए, त्यसको बारेमा पनि उनीहरूले यी सायद। तर मुख्य कुरा 4, हिंसा हामी त्याग्न तयार छौँ, बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ, आवधिक निर्वाचनलाई स्वीकार छौँ, मानव अधिकारको सम्मान गर्छौँ, यति कुरा भने चिठी लेख्नु पऱ्यो भने चाहिँ म कृष्णबहादुर महराजसँग गएँ। अमेरिकी एम्बेसीले त चिठी माग्छ, अब माओवादी पार्टीले हामीलाई लेख्नु पऱ्यो अमेरिकी गभर्मेन्टलाई। त्यो बेला त उनीहरू अब पुरै अमेरिकी सरकारको विरोध गरिरहेका होइन, साम्राज्यवादीको नाइके भनेर चाहिँ अब चिठी लेख्छन् त भनेर कृष्णबहादुर महराजले लेख्ने भन्नुभयो। लेख्नु त्यसमा केही प्रब्लम छैन, अब यो चिठी तपाईँ ड्राफ्ट गर्नुहोस् भन्नुभयो मैले कृष्णबहादुर महराजले। यु ड्राफ्ट द लेटर होइन, तपाईँलाई सबै कुरो थाहा रहेछ, के लेख्ने भने थाहा छ र तपाईँले माओवादीले अमेरिकी सरकारलाई लेख्ने चिठी तपाईँले ड्राफ्ट गर्नुहोस् भनेर उहाँले मलाई भनेर चाहिँ म आएर मैले चिठी ड्राफ्ट गरेँ। त्यो चिठी ड्राफ्ट गरिसकेपछि मैले त्यसलाई अमेरिकाको मेरो साथीलाई पठाएँ, किनभने वासिङटनले बुझ्ने भाषामा त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो नि त। पोलिटिकल ल्याङ्ग्वेज केही भनेपछि उनीहरूले कन्भिन्स हुन्छन् होइन। अब भनेपछि अनि त्यो साथीले त्यसमा करेक्सनहरू गरेर त्यसलाई परिमार्जित गरेर वासिङटनले बुझ्ने भाषामा त्यो चिठीलाई परिमार्जित गरेर पठायो। र त्यो चिठी लिएर म गएर कृष्णबहादुर महराजलाई भेटेँ। कृष्णबहादुर महराजले त्यो चिठी हुबहु प्रिन्ट गर्नुभयो, पार्टीको लेटर हेडमा प्रिन्ट गर्नुभयो र अनि प्रिन्ट गरेर चाहिँ उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेला पार्टीको, उहाँले आफै सिग्नेचर गरेर पार्टीको सचिवको हैसियतले होइन त्यो चिठी उहाँले तयार गर्नुभयो। तर अन्तमा त्यो चिठी चाहिँ लिन चाहिँ मेरो जेठो छोरा गएको थियो, म गइनँ, आफै जेठो छोरालाई पठाएँ होइन। उहाँहरूले एकजना मान्छेलाई पुलचोक साझा त्यो पेट्रोल पम्प छ नि, त्यहाँ साझा लिएर एकजना माओवादीको मान्छे आयो, त्यो चिठी लिएर आयो अनि मेरो छोरा त्यहाँ गयो, जेठो छोरा इनोस है, त्यहाँ उसले त्यो चिठी लिएर एम्बेसीमा पुर्याएको। एम्बेसीमा त्यो चिठी पुग्यो, माओवादीको चिठी पुग्यो। अब माओवादीको चिठी एट्याच गरेर अमेरिकी राजदूतले आफ्नो सरकारलाई चिठी लेख्नुभयो। माओवादीहरूले अब चिठी हामीलाई लेखे, आधिकारिक चिठी लेखे होइन। अब भनेर के उहाँले लेखेर पठाउनु भएको थियो थाहा भएन, अब त्यो त सिक्रेट कुरो त हामीलाई थाहा हुने कुरो भएन। तर पछि एउटा गजब कुरो के भयो भने विकिलिक्स भनेर त तपाईँलाई थाहा छ। विकिलिक्सले अमेरिकी सरकार र अमेरिकाका संसारभरिका दूतावाससँग भएको पत्राचारलाई उसले त आउट गरिदियो बाहिर, ह्याक गरेर होइन। लाखौँ चाहिँ त्यो कम्युनिकेसनहरू सञ्चारहरू आउट गर्यो उसले बाहिर। नेपालको बारेमा पनि धेरै चाहिँ त्यस्ता सञ्चारहरू है अमेरिकी सरकारले नेपाल सरकारसँग, नेपालको चाहिँ आफ्नो एम्बेसीसँग गरेका सञ्चारहरू धेरै आउट भए। यो एउटा चिठी पनि त्यसमा परेछ क्या। हेर्नुहोस् है, अमेरिकी माओवादीको चिठी पाइसकेपछि अमेरिकी राजदूतले त्यो चिठी राखेर अमेरिकी गभर्मेन्टलाई वासिङटनलाई लेखेको चिठी तपाईँको इन्टरनेटमा सार्वजनिक भयो। मैले देखेँ त्यो चिठी, भने के लेखेर छ भन्ने कुरा बल्ल थाहा भयो। उहाँले त एम्बेसडर लेख्नु भएको छ त्यहाँनिर है। पहिलादेखि नै माओवादी र हाम्रो बिचमा मध्यस्थता गर्ने काम डाक्टर केपी रोकाले गर्दै आउनुभएको थियो है। र उहाँकै प्रयासमा उहाँले मलाई एउटा लोकल पास्टर भनेर भन्नुभएको छ, त्यहाँ हिज अ पास्टर, र उहाँकै माध्यमबाट उहाँकै प्रयासमा हामीले चाहिँ यो माओवादीको चिठी हामीले प्राप्त गऱ्यौँ है। र यो चिठीमा उनीहरूले यो प्रतिबद्धता देखाएका छन् भनेर उहाँले पोजिटिभ प्रकारले चाहिँ रेकमेन्ड गरेर सरकारलाई पठाउनु भएको छ। अब त्यो चिठी आइसकेपछि मलाई अलिकति डर लाग्यो, किन मैले ड्राफ्ट गरेको चिठी हो, त्यो सार्वजनिक होला भन्ने त कहिले हामीले कल्पना गरेका थिएन त। त्यो चिठी सार्वजनिक, अब माओवादीलाई पनि अप्ठ्यारो हुने हो कि फेरि होइन। उनीहरूले बाहिर यस्तो अमेरिकी साम्राज्यवाद भनेर कराउने, अनि भित्रभित्र अमेरिकी गभर्मेन्टले यस्तो चिठी लेख्ने भनेर अरू राजनीतिक शक्तिहरूले, दलहरूले फेरि माओवादीलाई होइन आरोप लगाउने हुन् कि भन्ने पनि भयो। त्यस कारणले त्यो चिठी लिएर म कृष्णबहादुर महराजसँग गएँ होइन। हामीले लेखेको माओवादीले अमेरिकी सरकारलाई लेखेको चिठी सार्वजनिक भयो। अब त यसले तपाईँहरूले के असर पार्दैन भने हामीले असर पार्दैन, डोन्ट वरी भन्नुभयो उहाँले। तर उहाँले के भन्नुभएको थियो भने कृष्णबहादुर महराजले बट इट इज गुड फर यु भन्नुभएको थियो। इट इज गुड फर यु,
किनभने तपाईँले गरेको काम त डकुमेन्टेड भयो नि त अब यहाँ त प्रुफ भयो त अब त मैले त्यो गरेँ भनेर बोलेर हुन्छ यो प्रुफ छ होइन। केबी रोकाया डाक्टर केबी रोकायाले हामीलाई माओवादीसँग भेटाएको हो, माओवादीसँग सम्पर्क रहेको हो र उस मार्फत नै हामीले माओवादीको चिठी, माओवादीले अमेरिकी गभर्मेन्टलाई लेखेको चिठी ऊ मार्फतै हामीले प्राप्त गऱ्यौँ भन्ने चाहिँ अब राजदूतले लेखिसकेपछि त्यो त प्रमाण भयो नि है। त्यस पछाडि अमेरिकाको दक्षिण एसिया हेर्ने सहायक मन्त्री एकचोटि यहाँ आउनुभएको थियो। शान्ति प्रक्रिया सुरु भइसकेपछि दक्षिण एसिया हेर्ने त्यहाँको एसिस्टेन्ट मिनिस्टर होइन यहाँ नेपालमा आउनुभएको थियो। उहाँको स्वागतमा अमेरिकी एम्बेसीले एउटा रिसेप्सन आयोजना गरेको थियो। त्यसमा मलाई पनि बोलाउनु भएको थियो, र अहिले पनि म सम्झन्छु अमेरिकन एम्बेसीको त्यहाँ चाहिँ त्यहाँको तेस्रो एम्बेसडर पछि तेस्रो व्यक्ति हुनुहुन्थ्यो, पोलिटिकल एडभाइजर। उहाँले मलाई त्यो दक्षिण एसिया हेर्ने मन्त्रीलाई भेटाउन लग्नुभयो, चिनाउनु लग्नुभयो। अनि उहाँले मलाई लग्नुभयो अनि उहाँले भन्नुभएको म सम्झन्छु अहिले, दिस इज डाक्टर केबी रोकाया, ही हेल्प्ड अस टु अन्डरस्ट्यान्ड द माओइस्ट। माओवादीलाई बुझ्नको लागि उहाँले सहयोग गर्नुभयो हामीले भनेर उहाँले त्यो मान्छेसँग भन्नुभएको थियो क्या। त्यस कारणले अमेरिका कन्भिन्स नभएको भए नेपालमा शान्ति वार्ता हुँदैन थियो। अमेरिकालाई कन्भिन्स गर्ने काममा मेरो अहम भूमिका रह्यो। त्यस कारणले मात्रै नेपालमा शान्ति वार्ता भएको हो र आजको अवस्था यो देशमा आएको होइन भने लडाइँ अहिलेसम्म पनि भइरहन पनि सक्थ्यो, अथवा सरकारले माओवादीलाई पुरै सिट दिएको पनि हुनसक्थ्यो। सबै माओवादी सिट दिन्थे होला सायद होइन, किनभने अमेरिका त उसको उद्देश्य त त्यही थियो है। अथवा माओवादीले होइन राज्यलाई परास्त गरेर उनीहरूले पुरै सत्ता कब्जा गरेको अवस्था पनि हुनसक्थ्यो। आज हामी भन्न सक्दैनौँ होइन। त्यस कारणले यो सबै कुराहरू यो भित्रभित्रै खेलेका भूमिकाहरू हुन् क्या। बिस्तारै अहिले मैले मिडियामा भनिराखेको छु होइन। त्यो कारणले नेपालको शान्ति प्रक्रियामा क्रिस्चियनहरूको अहम भूमिका छ। सबैले क्रिस्चियनहरूलाई धन्यवाद दिनुपर्छ। नेपालको त अब म भएर मसँगै अरू साथीहरू क्रिस्चियनहरू, मसँग काम गर्ने साथीहरू पनि हुनुभयो नेपालको क्रिस्चियन, त्यसपछि आएर नर्वेका क्रिस्चियन, त्यसपछि आएर जर्मनका क्रिस्चियन, त्यसपछि आएर बेलायतका क्रिस्चियन, त्यसपछि अमेरिकाका क्रिस्चियन। उनीहरूको भूमिकाबाट यो भएको हो नि त, उनीहरूको सहयोगबाट यो हुन गएको र अनि नेपालको सबै धार्मिक समुदाय फेरि होइन, सबै धार्मिक समुदायको पनि अहम भूमिका छ। अब कुनै दिन होइन यो बारेमा कसैले किताब लेख्ला होइन नेपालको शान्ति प्रक्रियामा धार्मिक समुदायको भूमिका भनेर है। यो एकदम वास्तवमा युनिक केस छ क्या। संसारका द्वन्द्वमा धार्मिक समुदायले यसरी चाहिँ तपाईँको द्वन्द्व व्यवस्थापन र चाहिँ द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नमा खेलेको भूमिका छ। तर यसलाई एकदम नेपालमा न्यून गराइएको छ, जानी गराइएको छ। फेरि एउटा त क्रिस्चियनको भूमिका भयो, क्रिस्चियन अगाडि सरेको छ नि यहाँ त होइन, भने अब क्रिस्चियन हाइलाइट हुने भयो भन्ने होला एउटा होइन। अर्को भनेको त फेरि एनजिओ आइएनजिओ त धर्म विरोधी हुन्छन्, युएन पनि धर्म विरोधी नै छ फेरि होइन। भने उनीहरूले पनि र संसारको सबै मिडिया अहिले 95% मिडिया संसारको रिलिजन विरोधी होइन, ईश्वर विरोधी छन् अहिले। त्यही कारण उनीहरूले यो भूमिकालाई हाइलाइट गर्न चाहँदैनन् होइन। अर्को कुरा भनेको चाहिँ नेपालका राजनीतिक दलहरू पनि फेरि शान्ति प्रक्रियापछि हाबी हुन आएका दलहरू पनि आफै कम्युनिस्ट पार्टीहरू होइन, उनीहरूले पनि धर्मको महत्त्व, धार्मिक समुदायले खेलेको भूमिका भनेर उनीहरूलाई फेरि बाहिर हाइलाइट गर्न उनीहरू पनि इच्छुक छैनन्। तर माओवादीलाई थाहा छ यो कुरा, माओवादीलाई पुरै थाहा छ होइन। प्रचण्डलाई थाहा छ, कृष्णबहादुर महरालाई त थाहा हुने कुरै भयो होइन। कृष्णबहादुर महरालाई विदेशसँग मिलाइदिने मै हुँ पहिला, सबभन्दा पहिला होइन। कृष्णबहादुर महराजीलाई अङ्ग्रेजी सिकाउनेसम्म मैले भूमिका खेलेको छु होइन। त्यो चाहिँ माओवादीका नेताहरूको लागि इङ्ग्लिस क्लास आयोजना गरेको छु मैले होइन, कतिजना है। उनीहरूले धेरै कुराहरू हामीले उहाँको गऱ्यौँ। अनि पछि शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया भएपछि चाहिँ अब नयाँ अन्तरिम संविधान बन्यो। अनि त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा म नियुक्त भएँ। अब मैले त्यो खेलेको भूमिकाको मूल्याङ्कन भनेको त्यति हो। हजुर, यो अलिकति तपाईँले जुन शान्ति वार्ताको लागि तपाईँले धेरै भूमिका त खेल्नुभयो, वार्ता पनि भए होइन। अब रिजल्ट त आएन नि त। अहिले तपाईँ देख्न सक्नुहुन्छ कति डमाडोल भइरहेको छ। जस्तो माओवादीको तर्फबाट उनीहरूले गर्नुपर्ने भूमिकाहरू निर्वाह हुन सकेन, त्यसले गर्दाखेरि सम्पूर्ण इसाई जगतलाई नै धोकाको एक प्रकारको प्रतिभूति भएको छ
होइन अन्तर्राष्ट्रिय जगतमा नि त्यसको अनुभूति भइसकेको छ होइन रिजल्ट आयो होइन त्यो मेरो प्रयास खेर गएन क्या म एकदम खुसी छु मैले जुन भूमिका खेलेँ म आइएम क्वाइट शान्ति वार्ताको लागि त आयो तपाईँको तर होइन त्यस शान्ति वार्तामा पनि के भयो भने त्यसले के गर्यो भन्दाखेरि नेपालको धार्मिक समुदायले खेलेको भूमिका एउटा त युद्ध रोक्यो होइन कति मान्छे मर्थ्यो होला हेर्नु त अमेरिकाले माओवादीलाई सिद्ध्याउनुपर्छ भनेपछि मैले उनीहरूलाई भनेको थिएँ माओवादीलाई सिद्ध्याउनको लागि तिमीले नेपालको आधाभन्दा बढी जनसङ्ख्या मार्नुपर्छ किनभने नेपालको 80% भूभाग उनीहरूको कन्ट्रोलमा छ त्यति प्रभाव छ नेपालमा होइन अनि माओवादीलाई सिद्ध्याउनु त्यति सजिलो छैन माओवादीलाई सिद्ध्याउनु भनेको तपाईँको नेपालको आधा जनसङ्ख्या सिद्ध्याउनु हो त्यस कारण यो बाटो नल्याउ तिमीहरू सिद्ध्याउनु सक्छ भएन भने उनीहरू कन्भिन्स भएर शान्ति वार्ताको बाटो आएको हो नि त त्यस कारणले धेरै मान्छे मर्थे क्या युद्ध जारी भइराखेको भए नेपाल धेरै युद्ध मान्छे मर्थे त्यो एउटा उपलब्धि भयो त्यो शान्ति पुर्याएको धेरै नेपालीहरू मर्नबाट बाँचे र माओवादी नेताहरू नै सबै सिद्धिन्थ्यो होलान् आज यसरी राजनीति गर्नै पाउँदैन थियो उनीहरू होइन है त्यो एउटा शान्ति वार्ताको चाहिँ प्रयासको एउटा परिणाम भयो अर्को भनेको माओवादीहरू क्रिस्चियनहरूको विरोधी थिए उनीहरू क्रिस्चियनहरूको विरोधी गर्थे साम्राज्यवादीका एजेन्ट भनेर उनीहरूले क्रिस्चियनहरूलाई भन्थे र उनीहरूले ठाउँ ठाउँमा चर्चमा आक्रमण गरेका थिए ठाउँ ठाउँमा चर्चहरू बन्द गरेका थिए ठाउँ ठाउँमा चर्चहरूमा ताला लगाएका थिए कुरो भन्नु होइन त्यही कारणले मैले माओवादीलाई गरेको सहयोगको कारणले र मेरो माओवादीसँगको सम्पर्कको कारणले होइन पछि उनीहरूले क्रिस्चियनहरूमाथि आक्रमण गर्न छोडे मलाई थाहा छ गोर्खाको धेरै ठाउँमा चाहिँ तपाईँको चर्चहरू बन्द गरेका थिए हामी गोर्खामा गएर त्यहाँको चाहिँ माओवादी लोकल माओवादी नेतासँग भेटेर छलफल गरेपछि त्यो सबै चर्चहरूको ढोका खोलेका थिए यता पूर्वतिर तपाईँको तेह्रथुम पाँचथर एरियामा एकचोटि 25 कि 26वटा चर्चहरू उनीहरूले ताला लगाएका थिए त्यो बेला म दिल्लीमा गएर कृष्णबहादुर महाराजलाई भएर मैले भनेपछि होइन तपाईँ फेरि चाहिँ तपाईँको क्रिस्चियनहरूलाई यसरी गर्नुभयो भने अन्तर्राष्ट्रिय क्षेत्रले पनि तपाईँहरूलाई गलत सम्झन्छ अर्को भनेको तपाईँको चाहिँ धर्म विरोधी क्रिस्चियन विरोधी भन्ने पनि यसले देखिन्छ होइन यो गलत तपाईँ धार्मिक स्वतन्त्रताको आवाज उठाइराख्नु भएको छ धार्मिक स्वतन्त्रताको कुरा गरिराख्नु भएको छ तपाईँ अनि यसो चर्च बन्द गर्नुहुन्छ भने त्यहीँबाट उहाँले चाहिँ त्यहाँ फोन गरेर कृष्णबहादुर महाराजले सबै चर्चहरू खोल्न लाउनु भएको थियो पूर्वतिरका कुरा भनौँ एउटा के भयो त क्रिस्चियनहरूप्रतिको उहाँहरूको धारणा परिवर्तन भयो क्रिस्चियनहरूमाथिको आक्रमण उहाँहरूले बन्द गर्नुभयो त्यति मात्र होइन फेरि उहाँहरू त धर्मकै विरोधी होइन पुजारीहरूको लटा काट्ने मन्दिरमा चाहिँ गएर चाहिँ होइन पुजारीलाई आक्रमण गर्ने विभिन्न काम पनि त उहाँले गर्नुभएको थियो नि त त्यस कारणले धार्मिक समुदायले जुन भूमिका खेल्यो त्यो भूमिकाले गर्दाखेरि माओवादीले धर्मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आयो हेर्नुहोस् है त्यो कृष्णबहादुर महाराजले स्वयं भन्नुभएको छ होइन एकचोटि हामीले ठमेलको वैशाली होटलमा होइन भर्खर शान्ति प्रक्रियामा आउन लागेकै बेलामा अर्ध भूमिगत अवस्थामा हुनुहुन्थ्यो उहाँहरू त्यो बेला हामीले एउटा अन्तर्धार्मिक मिटिङ आयोजना गरेका थियौँ त्यहाँ वैशाली होटलमा झन्डै 150 जति विभिन्न धर्मका गुरुहरूलाई बोलाएर हामीले त्यहाँ मिटिङ आयोजना गरेका थियौँ र त्यसमा चाहिँ तपाईँको कृष्णबहादुर महाराजलाई बोलाएका थियौँ त्यहाँ कृष्णबहादुर महाराजले भन्नुभएको छ त्यहाँनिर है नेपालको धार्मिक समुदायले खेलेको भूमिकालाई हाम्रो पार्टी सराहना गर्छ र हाम्रो पार्टीको अध्यक्षले पनि सराहना गर्नुहुन्छ है त्यो धार्मिक समुदायले धन्यवाद दिन चाहन्छु तपाईँले भने सबै धार्मिक समुदायलाई अगुवाहरूलाई उहाँले धन्यवाद दिनुभएको थियो त्यो कारणले र पछि जब संसदमा उहाँहरू आउनुभयो होइन वास्तवमा धार्मिक समुदायको प्रतिनिधित्व गराउने काम उहाँहरूले मात्र गर्नुभएको थियो धार्मिक भएर हाम्रै समितिको एकजना मान्छे भिक्षु आनन्द बुद्धिस्ट भिक्षु चाहिँ उहाँ सांसद बनाउनु भयो उहाँहरूले होइन भनेपछि माओवादीहरूले क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण र धर्मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आयो त्यहाँनिर एउटा त्यो अर्को उपलब्धि भयो अर्को भनेको त अब देशमा चाहिँ तपाईँको होइन अब एउटा शान्तिपूर्ण वातावरण जे भए पनि जसो भए पनि आयो होइन र अब आज म चाहिँ अब आजको अवस्थासँग म सन्तुष्ट छैन आज माओवादीहरूले गरिरहेको काममा म सन्तुष्ट छैन त्यही भएर मैले आजभन्दा 5 वर्ष जति अगाडि माओवादीसँगको मेरो सम्बन्ध हुन त म माओवादीको सदस्य म कहिले भएको थिएन पार्टीको म सदस्य कहिले भएन होइन मैले माओवादीहरूलाई सहयोग गरेँ माओवादीहरूको लागि काम गरेँ है तर म खासै माओवादी म आफै कहिले पनि म थिएन कि म त एउटा क्रिस्चियनको हैसियतले एउटा धार्मिक व्यक्तिको हैसियतले म काम गर्दै थिएँ नि त त्यहाँनिर होइन त्यो मैले त्यो काम गर्नुको पछाडि त मुख्य मेरो क्रिस्चियन आस्था मेरो विश्वास नै प्रमुख चाहिँ मेरो चाहिँ ड्राइभिङ फोर्स थियो नि होइन
त्यस कारणले गर्दाखेरि तर पछि जब अब उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो, म मानव अधिकार आयोगमा 6 वर्ष बसेँ अनि मानव अधिकार आयोगबाट बाहिर निस्किसेँ 2013मा 2013 सालमा सन् 2013मा मानव अधिकारमा मेरो टर्म सक्यो, म बाहिर आएँ। त्यस पछाडि अब माओवादीबाट वैद्यहरू छुट्टिनु भयो होइन। वैद्यहरू अलगिँदाखेरि म केही समय वैद्यजीहरूलाई मेरो नैतिक समर्थन मैले दिएँ होइन। वैद्यजीहरूले पनि खासै चाहिँ केही गर्न सक्नु भएन है। त्यसपछि आएर विप्लवजीहरू छुट्टिनु भयो, त्यसपछि बाबुरामजीहरू छुट्टिनु भयो, टुक्रा टुक्रा यसरी भइसकेपछि मैले आजभन्दा झन्डै 2016 सन् 2015-16देखि मैले चाहिँ म अब कुनै पनि माओवादी समूहसँग ग्रुपसँग म चाहिँ आबद्ध छैन, मेरो कुनै सम्बन्ध छैन। सबै समूहसँग मेरो चाहिँ फेरि साथीहरू छन् होइन। मेरो कसैसँग तिक्तता छैन, कसैसँग मेरो कुनै चाहिँ नराम्रो सम्बन्ध छैन होइन। तर एउटा सैद्धान्तिक राजनीतिक हिसाबले उहाँहरूबाट जे आशा नेपाली जनताले गरेका थिए त्यो उहाँहरूले त्यो पुरा गर्न सक्नु भएन, नेपाली जनतालाई धोका दिनुभयो है। त्यस कारणले अब भनेर मैले त्यस पछाडि म चाहिँ नेपालमा राज संस्थाको पुनर्स्थापना र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने एजेन्डा बोकेर यो 5 वर्षदेखि यता म बोलिरहेको छु। यसमा अलिकति कोट्याउन, जस्तो तपाईँले हिन्दू सापेक्ष राज संस्था भएको देश तपाईँ चाहँदै हुनुहुन्छ र त्यसबाहेक तपाईँले अन्य स्रोतहरूमा के भन्नुभएको छ भन्दाखेरि नेपालको राजनीतिज्ञहरू जो छन् अहिले उनी चाहिँ बाह्य शक्तिबाट चाहिँ परिचालन छ भन्नुभएको छ। जस्तो अहिले तत्कालै हेर्नुभयो भने हाम्रो राजा पनि त उत्तराखण्डतिर गएर चाहिँ उहाँले चाहिँ धेरै धर्मकर्म गर्नुभयो। उहाँ चाहिँ कति चाहिँ परिचालित हुनुहुन्छ त बाहिरबाट? खालि हाम्रो राजनीतिज्ञहरू मात्र परिचालित छन् कि बाहिरबाट, कि हाम्रो राज संस्था पनि परिचालित छ बाहिरबाट? त्यो कुरा अलिक स्पष्ट पारौँ न हामी। होइन, मैले भन्दै आएको छु त्यो त नेपालका सबै राजनीतिक दलहरू भनेको थिएँ मैले अहिलेसम्म। हजुर, सबै राजनीतिक दलहरू र नेताहरू चाहिँ बाह्य शक्तिबाट सञ्चालित छन् भने हो। अर्को भनेको नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए 7 सालदेखि यताका 62-63सम्मका राजनीतिक परिवर्तन पनि बाहिरबाटै भए। त्यो नेपाली जनताले गरेको होइन। त्यो परिवर्तनहरू बाह्य शक्तिहरूले नै आफ्नो इन्ट्रेस्टमा गरेका परिवर्तनहरू हुन् यिनीहरू है। र नेपालको अझ भन्नुहुन्छ भने नेपालको अहिलेको यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त नेपालीहरूको एजेन्डै होइन। ठोस प्रमाण छ यसको केही है? यो बारेमा नेपालीहरूसँग त्यो प्रमाण छ मसँग है। त्यो प्रमाण त तपाईँ पनि देखिराख्नु भएको छ। बाहिरसँग छताछिन्न अहिले त छताछुल्लो भइरहेको छ नि त बाहिर त। उनीहरूले नै आफै एकअर्काको बारेमा सबै कुरा भन्ने को कसको दलाल हो, को कसको दलाल हो, सबै आफै सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै उनीहरू आफै गरिरहेका छन् अहिले। तर मलाई इन्ट्रेस्टिङ थियो एकचोटि, झन्डै 5-6 वर्ष अगाडि नै होला सायद, एकचोटि मलाई कृष्णबहादुर महरालाई भेट्न गएको थिएँ म पछि अनि भेट्न गएको थिएँ। अनि उहाँले मलाई चाहिँ एउटा कुरो भन्नुभयो, रोकाजी, उहाँले एकदम आत्मिक कुरा गर्नुहुन्थ्यो कि मसँग, फेरि एकदम भित्री कुराहरू गर्नुहुन्थ्यो उहाँले होइन। तपाईँलाई एउटा कुरो भन्छु म भन्नु मैले यो मिडियामा भन्ने पनि गरेको छु मैले है, धेरै अरू अन्तर्वार्ता पनि भनिसकेको छु मैले है। अनि उहाँले त्यो के भन्नुभयो भने नेपालमा अहिले जति राजनीतिक दलहरू छन् ती सबै राजनीतिक दलका एटलिस्ट टप 10 लिडरसिप चाहिँ कुनै न कुनै बाह्य शक्तिसँग आबद्ध छन् र कुनै न कुनै बाह्य शक्तिबाट सञ्चालित छन् भन्नुभएको। उहाँले आफैलाई पनि संलग्न गराउनु भयो। फेरि उहाँ माओवादीको त्यो टप 10 भित्र त पढ्नुहुन्छ नि उहाँ त। त्यस कारणले अब म पनि त्यसमा इन्भल्भ हुन्छु। तर उहाँले भनेको यो यथार्थ हो, नेपालको राजनीतिको यथार्थ यो हो होइन। र अहिले त सबैलाई थाहा छ त्यो चाहिँ, किनभने अहिलेको 2/3 सरकार छ हामीसँग। यो 2/3 सरकारले त नेपालमा के गर्न सक्दैन त्यो भन्नु न होइन। संविधान बाधक छ भने संविधान परिवर्तन गर्न सक्थ्यो, संविधान संशोधन गर्न सक्थ्यो, कानुन बनाउन सक्थ्यो, जे पनि गरेर यो राष्ट्र र यो जनताको लागि यति काम यसले गर्न सक्थ्यो। गर्न सक्यो? 3.5 वर्ष भइसक्यो, केही काम गरेको छ जनताको पक्षमा र राष्ट्रको पक्षमा त केही काम भएको छैन होइन। किनभने फेरि बाहिरबाट सञ्चालित हुन्छ त्यो होइन। र उनीहरूले नेपाली जनताको लागि र यो राष्ट्र बलियो हुने र नेपाली जनता बलियो हुने काम बाहिरका शक्तिहरूले गर्न दिँदैनन् के यी हाम्रा नेताहरूलाई। उनीहरूले गर्न चाहे पनि गर्न दिँदैनन्। गर्न त चाहन त होला नि, ओलीजीले के नेपाली नै हो नि एउटा त, उसले गर्न चाहनुहुन्न होला त, उहाँले देशको लागि जनताको लागि। तर उहाँमाथि दबाब छ नेपालका सबै। अहिले किन चाहिँ तपाईँको नेपालको राजनीति यसको डामाडोल अवस्थामा छ अहिले? जस्तो यो एमसिसीको कुरा होइन, जस्तो तपाईँको अहिले त सम्बन्ध राजासँग अलिकति निकट छ भनेको सुनिएको छ होइन। हाम्रो राजाजीले के चाहिँ भनिरहनु भएको छ एमसिसी सम्बन्धी? अनि त्यसपछि जस्तो तपाईँको धारणा
जो पहिला माओवादीको लागि थियो अहिले फेरि तपाईँ चाहिँ यता राजातिर लाग्नु भएको छ। राजासँग कस्तो छ तपाईँको टर्महरू अहिले? होइन, राजनीतितिर लाग्नुको कारण चाहिँ के हो भने मैले भने नि त, अब यो माओवादीले, काङ्ग्रेसले, एमाले, कम्युनिस्ट पार्टीहरू कुनै पनि दलले नेपालमा केही गर्न नसकेपछि मैले आजभन्दा 5 वर्ष जति अगाडि गम्भीर रूपमा सोच्न थालेँ क्या। मैले सोचेँ, गम्भीर रूपमा सोचेँ है, अब यो देशै नरहने अवस्था आयो। समस्या त त्यहाँ पऱ्यो नि त। अरू कुरा छोडिदिनु, विकासको कुरा छोडिदिनुहोस्, नेपाली जनताको जीवन स्तर बढ्ने यताउति यी त छोडिदिनु। अब राष्ट्रै त नरहने भयो, नेपाल राष्ट्रै नरहने अवस्था आयो भने चिन्ता मलाई त्यहाँनिर भयो क्या। मलाई कम्तीमा यो राष्ट्र रहनुपर्छ भन्ने मलाई लाग्छ। म एउटा नेपाली भएको नाताले होइन, कम्ती यो नेपाल भन्ने राष्ट्र, नेपाल भन्ने देश चाहिँ रहोस् होइन भन्ने चाहिँ मेरो चाहना छ है। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रै नरहने अवस्था आइसकेपछि अब यो नेपाल राष्ट्रको अस्तित्वलाई कसरी जोगाउने, नेपाल राष्ट्रको अस्तित्वलाई कसरी बचाउने त अब है भन्ने कुरा मलाई सोच्न थालेँ क्या। कुरा भन्यो न, सोच्न थालिसकेपछि मलाई के भने अब यो राष्ट्र बचाउनको लागि र यो राष्ट्रको अस्तित्व जोगाउनको लागि यो राष्ट्रको पहिचानलाई जोगाउनु पर्यो। अब हेर्नुहोस् है, अब पहिचान होइन, कुनै पनि राष्ट्र, कुनै पनि समुदाय, कुनै पनि व्यक्तिको जब पहिचान गुम्छ नि त्यसको अस्तित्व पनि सकिन्छ भने यो राष्ट्रको पहिचानको रक्षा गर्नु पर्यो, यो राष्ट्रको पहिचान जोगाउनु पर्यो, यो राष्ट्रको जग जोगाउनु पर्यो, जग बचाउनु पर्यो नि त। मैले स्वतन्त्र रूपले एउटा नेपालीको हिसाबले सोचिरहेको छु। म क्रिस्चियन भनेर पनि मैले सोचिरहेको छैन क्या। म एउटा नेपालीको हिसाबले सोचेँ मैले त्यहाँ। एउटा नेपाली यो राष्ट्र कसरी बचाउने हामीले भनेको यो राष्ट्रको जग के हो, यो राष्ट्रको पहिचान के हो भन्ने सोच्दै जाँदाखेरि होइन मलाई लागेको कुरा हो, मलाई लागेको यो राष्ट्र चाहिँ को पहिचान चाहिँ 3टा रहेछ, यो राष्ट्रको जग चाहिँ 3टा रहेछ। त्यही भएर अहिले साथीहरूले भन्छन् मेरो 3 खम्बे नीति भन्छन् अहिले, 3 खम्बे सिद्धान्त, 3 पिलर थ्योरी भनेर भन्ने पनि गरेका छन्। यो चाहिँ एकदम म त्यहाँ स्वतन्त्र नेपालीको हिसाबले सोचिरहेको छु है, म फेरि ओपन माइन्डेडले। अनि मैले चाहिँ के भने ओहो यो देशको पहिचान र यो देशको जग भनेको 3टा कुरा रहेछ है। त्यो भनेको नम्बर 1 शाहवंशीय राज संस्था, शाहवंशीय राज संस्था जसले नेपाललाई एकीकरण गर्यो। नेपाल एकीकरण नभएको भए आज नेपाल हुँदैन थियो र ती साना साना राज्यहरू पनि हुँदैन थिए आज चाहिँ सबै होइन, विदेशीहरूले खाइसक्थ्यो उनीहरूलाई होइन। भनेको यो नेपाल राष्ट्र निर्माण गर्यो भने शाहवंशी पृथ्वीनारायण शाहले। त्यही कारणले र यो देश आज जे जति आजको नेपाल जुन छ नि त्यो फेरि त्यो राजाले बनाएको हो। यो दलहरूले त केही पनि बनाएको छैन, केही थपेको छैन, त्यहाँनिर बिगार्ने काम गरेका छन्, कम्पनीहरू बेच्ने उद्योगहरू बेच्ने काम गरेका छन्। भएको बेच्ने र बिगार्ने र भत्काउने काम त गर्यो, तर बनाउने काम त केही भएको छैन, एउटा उद्योग खोलेको छैन हेर्नुहोस् यो 30 वर्षमा। त्यस कारणले शाहवंशीय राज संस्था यो देशको जग रहेछ, यो देशको पहिचान रहेछ है। र यो देश 3टा खम्बामा अडेको छ भने शाहवंशीय राज संस्था नम्बर 1। नम्बर 2 नेपाली सेना। नेपाली सेनाले चाहिँ यो देश निर्माण गरेको हो, यो देश बनाएको हो र बचाएको पनि हो। बनाएको मात्र होइन, बचाएको पनि यो देशलाई हो र अन्तर्राष्ट्रिय जगतमा नेपाल राष्ट्र भन्ने चाहिँ चिनाएको पनि हो नेपाली सेना है। अब यो शाहवंशीय राज संस्था र नेपाली सेना दुईटैको सम्बन्ध भनेको फेरि हिन्दू धर्म है। यो 3टा फ्याक्टर छ क्या। तपाईँको यो हिन्दू धर्म भन्दाखेरि जस्तो मेरो अन्डरस्ट्यान्डिङ अलिक फरक छ। जस्तो म हिन्दू धर्म भन्दा नि हिन्दू सभ्यता भन्न रुचाउँछु। हिन्दू सभ्यता अन्तर्गत तपाईँले यहाँको ठिकै छ, हिन्दू धर्म भन्नुहोस्, हिन्दू सभ्यता भन्नुहोस्, हिन्दू धर्म भन्नुभयो भने तपाईँको देवी देवतातिर जाने भयो। शाहले र नेपाली सेनाले होइन एउटा प्रेरणा कहाँबाट पायो भन्ने कुरो हो क्या। प्रेरणा त एउटा आध्यात्मिक प्रेरणा त छ नि त्यहाँनिर, खालि भौतिक रूपले भनेको नेपाल 3टा शक्तिले बनेको छ भन्ने कुरा छ मैले। नेपाल 3टा शक्तिले बनाएको हो, एउटा राजनीतिक शक्ति पोलिटिकल पावर, एउटा मिलिटरी पावर, एउटा स्पिरिचुअल पावर है। यो नेपाल 3टा शक्तिले बनेको यो देश हो होइन। त्यस कारणले आध्यात्मिकताको पनि नेपाल निर्माणमा भूमिका छ। खालि चाहिँ सैनिक हिसाबले मात्रै सेनाले मात्रै गरे होइन, पृथ्वीनारायण शाहले मात्रै एउटा राजनीतिक हिसाबले मात्रै गरेको होइन। यसमा चाहिँ नेपाल निर्माणमा चाहिँ आध्यात्मिक क्षेत्रको पनि भूमिका छ। जस्तो होइन तपाईँले त यो पनि भन्न सक्नुहुन्थ्यो नि त, अब एउटा हिन्दू सापेक्ष भन्नुको साटो
बौद्ध सापाक्षर पनि भन्न सक्नुहुन्थ्यो, किन यो नेपाल त प्योर रूपले हेर्ने त बुद्धको देश हो होइन। तपाईँले चाहिँ किन हिन्दू नै रोज्नु भयो त? किनभने यो त पृथ्वीनारायण शाहको रणनीति थियो, पहिला त थिएन नि त। सबैले हिन्दू धर्म त मान्दैन थिए, हिन्दू धर्म त पछि मानेको हो नि त। तर तैपनि हजुरले किन चाहिँ हिन्दू धर्मलाई चाहिँ नेपालको पहिचान बनाइरहनु भएको छ? यो कुरा चाहिँ अलिकति विवादित भएको छ क्या हजुर? विवादित होइन कि, यो चाहिँ तपाईँले मैले दुईवटा कुराको, अब पहिलो कुरो नेपालको चाहिँ राष्ट्र, नेपाल राष्ट्र जोगाउने पहिलो मेरो चाहिँ एजेन्डा भनेको राष्ट्र हो क्या। राष्ट्र जोगाउँ पहिला होइन। राष्ट्र जोगाउनको लागि राष्ट्रको पहिचान जोगाउनु पऱ्यो, पहिचानको रक्षा गर्नु पऱ्यो। अब यो राष्ट्र बचाउनको लागि हामीलाई राष्ट्र बचाउनको लागि र नेपालीहरूको बिचमा एकता कायम गर्नको लागि, नेपालीहरूको बिचको सद्भाव कायम गर्नको लागि राष्ट्र संस्थाको आवश्यक छ भनेको छु मैले होइन। किनभने यो सबै नेपालीले स्वीकार्ने कुनै एउटा संस्था छ भने नेपालमा त्यो राष्ट्र संस्था नै हो। सबै नेपालीले स्वीकार्ने। आज चाहिँ कुनै पार्टीले सबै नेपालीले स्वीकार्दैनन्, कुनै एउटा नेतालाई सबै नेपालीले त स्वीकार्दैनन् होइन। तर आज राष्ट्रपति हुनुहुन्छ भन्दा सबै नेपालीले मेरो राष्ट्रपति त भन्न सक्दैनन् त उनीहरूले। त्यस कारणले मैले दुईवटा कुराको उठाइरहेको छु, एउटा राष्ट्र संस्था, सापेक्ष राष्ट्र संस्था, एउटा हिन्दू धर्मको कुरो उठाइरहेको छु मैले। यो दुईवटा कुरा फरक छन् मेरो लागि होइन। राष्ट्र संस्थाको आवश्यकता किन पर्छ? यो राष्ट्रको पहिचान जोगाउनको लागि, यो राष्ट्रको गौरव जोगाउनको लागि, यो राष्ट्रको इतिहास जोगाउनको लागि, यो राष्ट्रको चाहिँ तपाईँको नेपाली सबै यो विविधताले भरिएको नेपालमा एकताको प्रतीकको रूपमा काम गर्नको लागि र नेपालीहरूको बिचको सद्भाव कायम गर्नको लागि होइन। आज नेपाल जसरी विखण्डित भएको छ हेर्नुहोस् है, राष्ट्रसंस्था गएपछि नै आज नेपाल विखण्डित भएको छ, टुक्रा टुक्रा भएको छ, खण्डीकरण भएको छ, विच्छेद भएको छ अहिले नेपाल होइन। भौगोलिक क्षेत्र भौगोलिक हिसाबले टुक्रा टुक्रा भएको छ, सामाजिक हिसाबले टुक्रा टुक्रा भएको छ, धार्मिक हिसाबले अनि जातीय हिसाबले हरेक प्रकारले अहिले अझ पारिवारिक विखण्डन पनि छ आइरहेको छ होइन। जस्तो त्यस कारणले यसको लागि राष्ट्र संस्था चाहिन्छ होइन। नेपालीहरूको बिचको एकताको प्रतीकको रूपमा काम गर्नको लागि र एउटा कमन साझा इन्स्टिच्युट हुन्छ नि, सबैले मान्ने, सबैले स्वीकार गर्ने एउटा इन्स्टिट्युसनको आवश्यकता पर्छ। त्यो भनेको यो देश निर्माण गरेको संस्था सापेक्ष राष्ट्र संस्था नै हो। एउटा त्यो राजाको आवश्यकता त्यो है। त्यसको लागि मैले राष्ट्र संस्थाको कुरा गरिरहेको छु। अब धर्मको कुरामा किन गर्छु भन्दाखेरि धर्मको कुरो केसँग जोडिएको छ? फेरि धर्मनिरपेक्षतासँग जोडिएको छ है। म धर्मनिरपेक्षता विरोधी, पहिला धर्मनिरपेक्षताको पक्षधर थिएँ म माओवादीमा हुँदाखेरि होइन। र नेपालमा धर्मनिरपेक्षताको बारेमा वकालत पनि मैले गरेकै हो होइन। तर त्यो बेला मैले धर्मनिरपेक्षता भन्ने के रहेछ बुझेर रहन्छु भन्ने मलाई लाग्यो, नबुझिकन लागेर छ। सबै नेपाली नबुझै लागेर छन्, सबै यहाँका नेताहरू पनि नबुझेरै निर्णय गरेर छन् उनीहरूले होइन। तर पछि आएर धर्मनिरपेक्षताको गहिराइमा गइसकेपछि यो धर्मनिरपेक्षता भन्ने चाहिँ यो ठिक रहन्छ होइन। यो भनेको त धर्मलाई पुरै नामेट गर्ने, धर्मलाई जिरो बनाउने, धर्मको कुनै भूमिका नै नहुने राज्य सञ्चालनमा, नीति निर्माणमा होइन, कानुन बनाउने कुरामा, संविधान बनाउनमा धर्मको कुनै भूमिका नहुने, धर्मलाई कन्सल्टै गर्नु नपर्ने, धर्मको लागि हामीले कन्सिडरै गर्नु नपर्ने होइन। र अनि अझ धर्मनिरपेक्षता भनेको धर्मनिरपेक्षता युरोपबाट सुरु भएको हो, धर्मनिरपेक्षता फ्रान्सबाट सुरु भएको हो। र आज तपाईँ फ्रान्समा जानुभयो भने तपाईँको त्यहाँका स्कुलहरूको बाहिर आज त्यहाँनिर नोटिस टाँस्या हुन्छ रिलिजन फ्री जोन भनेर, त्यहाँ धर्ममुक्त क्षेत्र भनेको। त्यहाँभित्र गइसकेपछि विद्यार्थीले, टिचरले, कसैले पनि धर्मको बारेमा कुरा गर्न पाएन, ईश्वर भन्ने शब्द पनि लिन पाएन है। अनि आत्मा भन्ने शब्द पनि लिन पाएन। त्यहाँ खालि फिजिकल कुरा मात्र गर्ने, भौतिक कुरा मात्र गर्ने, आध्यात्मिक कुरा गर्न नपाइने कुरा भन्नु भएन होइन। परलोकका कुराहरू, स्वर्गका कुरा, नरकका कुरा, आत्माका कुरा त गर्नै पाइएन त्यहाँनिर, ईश्वरको कुरै गर्न पाइएन त्यहाँनिर। अर्को कुरो कुनै पनि धार्मिक पहिचान देखाउन पाइँदैन त्यहाँ है। कुनै मान्छेलाई हेरेर कुन धर्म मान्ने हो भन्ने नहुने, सबै एउटै, कसको धर्म के हो थाहै नहुने होइन। उहाँले धार्मिक पहिचान देखाउन नपाउने भनेको धर्मनिरपेक्षताको अन्तिम बिन्दु भनेको, गन्तव्य भनेको है सार्वजनिक क्षेत्रमा धर्मको बारेमा कुरा गर्न पाइने है। कसैलाई धर्मको बारेमा कसैसँग आफै मान्ने, आफू मात्र मान्ने तर अरूलाई भन्न नपाउने है। र सार्वजनिक क्षेत्रमा धार्मिक पहिचान देखाउन नपाउने भनेको क्रिस्चियनहरूले क्रुस लगाएर हिँड्न पाएन, अथवा जिसस लभ्स यु भन्ने टी सर्ट लगाएर हिँड्न पाएनन्।
हिन्दूहरूले तपाईँको गेरु वस्त्र धारण गरेर तपाईँको रुद्राक्ष माला लगाएर बाहिर जान पाएन समाजमा, होइन। बुद्धिस्टहरूले अहिले त्यो उनीहरूको त्यो साफ्रन रोब लगाएर जान पाएनन्। मुस्लिमहरूले जुन मुस्लिम त्यो आवरण जुन हुन्छ त्यो लगाउन पाउने भएन। त्यस कारणले नेपालमा धर्मनिरपेक्षता रहिरह्यो र धर्मनिरपेक्षता यसरी नै अगाडि बढ्यो भने यहाँ भोलि कुनै पनि धर्मको अस्तित्व रहँदैन। आज जसरी पश्चिमका राष्ट्रहरूमा आज, होइन, त्यहाँ चाहिँ जसरी मान्छेहरूले सङ्घर्ष गरिरहेका छन् त्यहाँ, होइन, अमेरिकामा सबै क्रिस्चियनहरू मात्रै सबभन्दा बढी सतावट अहिले कहाँ छ? अमेरिकामा छ। नेपालमा त के छ र? केही पनि छैन। अमेरिकामा छ अहिले क्रिस्चियनहरूमाथि धार्मिक धर्ममाथि, आध्यात्मिकतामाथि, नैतिकतामाथि यति ठुलो आक्रमण अहिले भइरहेछ संसारमा। किनभने अहिले संसारमा सेकुलर फोर्स हावी छ, धर्मनिरपेक्ष शक्ति हावी छ। युरोपका सबै राष्ट्रहरूमा धर्मनिरपेक्षता नै छ त्यहाँ, होइन। धर्मको बारेमा कुरै गर्न पाइँदैन त्यहाँनिर केही पनि, होइन। भनेपछि यो धर्मनिरपेक्षताले के गर्छ त? सबै धर्मको अस्तित्व मेटाउँछ भोलि नेपालमा। सबै कोही पनि धर्म यहाँ रहँदैन। अर्को कुरो भनेको समाज के हुन्छ त? नास्तिक हुन्छ, समाज भ्रष्ट हुन्छ, समाज अनैतिक हुन्छ र मान्छे चाहिँ पशु हुन्छ। कि धर्म नभइसकेपछि त मान्छे पशु हुने भयो। आखिरमा चाहिँ मान्छे र पशुलाई छुट्याउने भनेको त एउटा तपाईँको त्यो विवेक अथवा धर्म नै हो नि, होइन। त्यस कारणले गर्दाखेरि नेपालमा धर्मनिरपेक्षताले यो देशलाई बर्बाद बनाउँछ, सबै धर्मको अस्तित्व मेटाउँछ धर्मनिरपेक्षताले। यसकारण यो देश धर्मसापेक्ष राष्ट्र हुनु पऱ्यो भन्छ म। त्यही कारण मेरो लडाइँ चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा हो। धर्मसापेक्ष हुनु पऱ्यो, धर्मसापेक्ष हुनु पऱ्यो भन्ने हो क्या मेरो। तर धर्मसापेक्ष हुनको लागि अहिलेको अवस्थामा के हुन्छ त? हिन्दू बाहेक अर्को त म देख्दिनँ। त्यो हो क्या मैले, होइन। धर्मसापेक्ष मैले खोजेको धर्मसापेक्षता हो। धर्मको भूमिका हुनु पऱ्यो, धर्मको महत्त्व हुनु पऱ्यो, होइन। मान्छे समाजमा चाहिँ धर्म हराएर जानु भएन। त्यही कारण यो धर्मसापेक्ष राष्ट्र हुनु पऱ्यो। अहिलेको अवस्थामा भनेको यहाँको बहुसङ्ख्यक नेपालीहरू चाहिँ हिन्दू छन्, होइन। हिन्दू धर्म एउटा यो देशको राष्ट्रसँग, राष्ट्रको निर्माणसँग जोडिएर आएको इतिहास पनि छ त्यो, होइन, धर्म। त्यस कारणले गर्दाखेरि अहिले धर्मसापेक्ष नेपाल भनेको चाहिँ हिन्दू बाहेक अर्को हुन सक्दैन, है। तर भोलि कुनै दिन तपाईँको यहाँनिर मुस्लिम पनि हुन सक्ला, कुनै पनि दिन क्रिस्चियन पनि हुन सक्ला, कुनै दिन बुद्धिस्ट हुन सक्ला। त्यो बाटो त त्यहाँ खोल्यो नि त फेरि, होइन। धर्मसापेक्ष राष्ट्र भन्ने बित्तिकै त्यो त धार्मिक स्वतन्त्र सहितको भने फेरि मैले भनिरहेको छु, पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मसापेक्ष राष्ट्र। त्यस कारण मैले फेरि हिन्दू अधिराज्य हुनुपर्छ देश भन्दाखेरि मैले हिन्दूहरूको लागि मात्र गरे होइन, फेरि तपाईँको चाहिँ सबै धर्मको, क्रिस्चियनहरूको लागि पनि हो। यो तपाईँको क्लियर छ, तपाईँले भन्न खोजेको चाहिँ क्लियर छ। तर अलिकति प्र्याक्टिकली हेर्ने हो भने जस्तो राजा शासन हुन थाल्यो, होइन। राजा त आफूलाई प्योर हिन्दू नै सम्झिनुहुन्छ। अनि त्यसपछि उहाँले जति नै तपाईँले चाहिँ धर्मनिरपेक्ष राख्नु भए तापनि, तपाईँले धर्मसापेक्ष हिन्दू राष्ट्र राखे तापनि आखिर यहाँ प्र्याक्टिस हिन्दुत्व नै हुने हो नि त। किनभने जब राजा चाहिँ सत्तामा आउँछ उसले प्र्याक्टिस गर्ने त्यही हो। अहिले तपाईँ देखिहाल्नु भयो उत्तराखण्डमा गएर उहाँले कति त्यहाँ नेपाली नै बोलेर देखाउनु भयो। हामी नेपालीहरू सबैले हिन्दी पनि बुझ्छौँ, हिन्दी बोल्दा नै हामी केही फरक पर्दैन थियो, होइन। एक प्रकारले अहिले जुन माहौल क्रिएट भइरहेको छ नेपालमा, अलिकति डमाडोलको माहौल, होइन। जुन झन्डा उचालिएको छ नेपालको झन्डा र त्यसको साथसाथै त्यो हिन्दुत्वलाई झल्काउने झन्डा जुन गरिया छ, यो अलिकति माहौल चाहिँ अरू जातिलाई, अरू धर्म अलिक पचिरहेको छैन क्या, होइन। हजुरको कार्य पनि अलिकति तपाईँले त्यो होइन। राजालाई मैले धेरैचोटि भेटिसकेको छु, है, होइन। आई नो हिम भेरी वेल, होइन। जनता त्यो चाहन्छ। अब कतिचोटि लिडर चाहिँ जनताको बसमा पर्छ, होइन। त्यसपछि चाहिँ कुटनीतिको बसमा पर्छ। हाम्रो राजा पनि बसमा पर्दा अहिले विकल्प के छ भन्ने कुरो हो क्या म। के हामीले त भएका विकल्पहरूमध्येबाट एउटा असल छान्ने हो क्या, हजुर, होइन। भएका भनौँ न सबै खराब छन् भने पनि त्यो खराब मध्येबाट एउटा असल त छान्नु पऱ्यो। भनेको अहिलेका राजनीतिक दलहरू र नेताहरूले त जनता विरुद्ध र राष्ट्र विरुद्ध गद्दारी गरेका छन्। यिनीहरूले त यो देशको बारेमा पनि सोच्दैनन्, यिनीहरूले जनताको बारेमा पनि सोच्दैनन्। यिनीहरूलाई न देशको माया छ न जनताको माया छ, होइन। उनीहरूलाई त आफ्नो माया छ, आफ्नो परिवारको माया छ, आफ्नो गुटको, पार्टीको पनि होइन, फेरि अहिले दलको पनि होइन, आफ्नो गुटको मात्र छ त्यहाँ। यस्तो खालको राजनीतिक अवस्थामा यो देश त अब के हुन्छ भने गृहयुद्धमा जान्छ क्या। भोलि यो देश गृहयुद्धमा जाने सम्भावना मैले देखिरहेको छु। अर्को भनेको यही अन्योलता, अस्थिरता कायम रहिराख्यो भने तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व यहाँ हुने, है। अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ नेपालमा उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ सबैको, चाइना, भारत, अमेरिका, युरोपियन युनियन, होइन। अरू शक्तिहरू, रसिया, होइन। भनेपछि जस्तो अफगानिस्तानमा भयो, होइन, त्यही अवस्था नेपालमा भोलि आउँछ र यो देश अफगानिस्तान बन्छ।
है भन्दाखेरि हामीले दुःख पाउँछौँ होइन। किनकि यो अहिलेकै अवस्था रहिराखेमा यो देश नरहने मात्र होइन कि अफगानिस्तान बन्ने र यहाँ गृहयुद्ध भएर तपाईँको रुवान्डा जस्तै सोमालिया जस्तै हुने अवस्था, डरलाग्दो अवस्था चाहिँ मैले देखाएँ हुनाले कम्तीमा त्यसलाई रोक्नको लागि होइन, देशलाई त्यो बाटो रोक्नको लागि कम्तीमा अहिले होइन हामीले चाहिँ साबंक्षी राज संस्थालाई पुनर्स्थापना गरौँ। कुनै एउटा भूमिका होइन, मैले अब एकदमै सक्रिय राजै चाहिँ शासनै गर्ने राजा भने पनि होइन मैले होइन, एउटा चाहिँ विशेष गरेर एकताको प्रतीकको रूपमा होइन राष्ट्र राखौँ र अर्को धर्म सापेक्ष राष्ट्र बनाऊँ होइन। त्यो धर्म सापेक्ष भनेको अहिले हिन्दूको विकल्प हामीसँग म देख्दिनँ अहिले चाहिँ होइन। त्यस कारणले अर्को कुरा भनेको फेरि मैले हिन्दू धर्म सापेक्ष हिन्दू अधिराज्य भनेको नेपालको सबै धार्मिक समुदायको अस्तित्व जोगाउनको लागि नै भने हो। अनि तपाईँले कसरी मैले कतिपल्ट भनेको छु त्यो हिन्दू भन्ने शब्दलाई कसरी तपाईँले परिभाषा गर्ने त्यसमा फरक पर्छ कि जस्तो तपाईँले त्यसलाई सभ्यताको रूपमा लिनुभयो भने चाहिँ ल एक प्रकारले मानियो, किनभने यो त एउटा हिन्दू कुशको सभ्यताले चलेको क्षेत्र पर्यो। तर तपाईँले जब हिन्दू धर्म भनेपछि चाहिँ त्यहाँ खालि हिन्दू धर्म मात्र पऱ्यो नि त, त्यसमा मात्र अलिकति गुनासो हो क्या। अनि त्यो धर्म भइराखेर के भयो त, हिजो पनि हिन्दू राष्ट्र थियो नेपाल, त्यो त बनाया हो नि त होइन। तर आज होइन, कसरी बनायो, पृथ्वीनारायण शाह आफै हिन्दू थिए हो, त्यो त बनाया हो, उनले बनाएको यो देश भए हुनाले त भयो। जस्तो रोम किन क्रिस्चियन भयो त, आगेमा त्यहाँको बादशाह क्रिस्चियन भयो हुनाले त रोम क्रिस्चियन भयो। त्यहाँको त जनता पनि त एग्री छ नि त होइन। अब यहाँ त जनता एग्री भइरहेको छैन, सहमति दिइरहेको छैन। जनता एग्री हुन्छ अहिले त चेतना चाहिँ मलाई यो त धेरै नेपालीहरू चाहिँ देख्नुहुन्छ नि, राजा जहाँ जान्छन् होइन नेपालमा होइन, त्यो दसौँ हजार मान्छे त्यहाँ आउँछन् होइन। अब राजा आउँदाखेरि स्वागत गर्नु भने 10,000 मान्छे एयरपोर्ट हो। कोही नेता आउँदाखेरि नेपालमा त्यसरी जनताले स्वागत गर्छ। कुन नेता बाहिर चाहिँ काठमाडौँ बाहिर जाँदाखेरि त्यति जनताहरू आउँछन् त भनेको जनताहरूको समर्थन त छ नि उसलाई। अब त दिक्क भइसक्यो कि, जसरी म दिक्क भएँ त्यसरी नेपाली जनताहरू पनि अब यो अवस्था भन्दा त बरु त्यही ठिक थियो हजुर। अब हामी चाहिँ भन्ने अवस्थामा पुगेका छन्। अन्तिममा त्यस कारणले राज संस्था फर्किनुपर्छ, फर्किन्छ र नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। हजुर, हामी अब अन्तिममा आइसकेका छौँ। जाँदै चाहिँ तपाईँले हामीलाई यो स्पष्ट पार्नु पऱ्यो कि जस्तो राज संस्था फर्कियो र तपाईँले राज संस्थालाई चाहिँ सपोर्ट गर्नुहुन्छ होइन, त्यसपछि चाहिँ के इसाईहरू यहाँ चाहिँ शान्तिमा बस्न सक्नुहुन्छ, जबकि तपाईँले चाहिँ विगतमा त शान्ति वार्ताको लागि धेरै तपाईँले भूमिका निर्वाह गर्नुभएको थियो, तर अहिले आएर चाहिँ के क्रिस्चियनहरू चाहिँ त्यति बेला शान्तिमा बस्न सक्छन् त भन्ने कुरा मात्र हो होइन। अहिले त विभिन्न खालका द्वन्द्वहरू यहाँ बाह्य शक्तिहरूले नेपालमा द्वन्द्व मचाउने काम गरिरहेका होइन। हाम्रो राज संस्था नै फर्क्यो भने पनि के भन्नु होइन, राज संस्था फर्किसकेपछि त नेपालमा उनले अब एक्चुअली मैले पहिलोपटक राजालाई भेट्दाखेरि पनि मैले भनेकै थिएँ होइन, राजाले आफैलाई खालि हिन्दूहरूको राजाको रूपमा मात्र देखाउनु भएन। तर हाम्रो राजाको एटिट्युड हेर्दा उहाँ प्रायः समूहको बसमा हिँड्नुहुन्छ, उहाँ आफ्नो निर्णय लिनु सक्नु सम्राट है उहाँ है। त्यस कारणले गर्दाखेरि ऊ त आफै हिन्दू होइन, हिन्दू राजै हो नि, हो त हिन्दू मोनार्कै हो नि होइन। तर त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सबै धर्मको अस्तित्वलाई स्वीकारेर पूर्ण धार्मिक स्वतन्त्र सहितको अहिलेको विश्व परिवेशमा फेरि होइन त्यो त हुनैपर्छ। फेरि अहिले नेपाल एक्लै तपाईँले भन्नुभयो नि त, अब नेपालमा हुने कुनै पनि परिवर्तनमा फेरि अहिले राज संस्था फर्किने कुरामा पनि नेपाल हिन्दू अधिराज्य हुने कुरामा पनि कुनै न कुनै प्रकारले बाहिरको समर्थन सहयोग शुभेच्छा त नभइकन फेरि हुँदैन। नेपालीहरूले मात्र हामीले अब यो गर्ने भनेर चाहेर अहिले हुनेवाला त छैन फेरि होइन। त्यस कारणले गर्दाखेरि पनि अब अहिलेको भारत भ्रमण, राजाको भारत भ्रमण, हरिद्वार भ्रमण महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यस कारणले सबभन्दा पहिला यो राष्ट्रलाई बचाउँ भन्ने अहिले मेरो चाहिँ अभियान चाहिँ होइन, यो राष्ट्र बचाउँ, पहिला नेपाल बचाउँ होइन। नेपालमा चाहिँ विदेशी बुट यहाँ आउन नदिउँ होइन, विदेशी शक्तिहरू आएर यहाँ तर युएनले आएर यहाँ राष्ट्र गर्ने शासन गर्ने अवस्था नआओस्, किनभने फेल भयो भने त हुन्छ। यो नेपाल त अहिले चाहिँ फेल्ड स्टेट, असफल राष्ट्र भइसकेको छ भन्दा पनि हुन्छ। अहिले भइसक्यो, खालि चाहिँ घोषणा मात्र नभए हो, युएनमा त्यो घोषणा मात्र नभएको तर असफल भइसकेको छ। यहाँको राजनीति लथालिङ्ग छ, डामाडोल छ, यहाँको अर्थतन्त्र डामाडोल छ, यहाँको प्रशासन डामाडोल छ, यहाँ सामाजिक द्वन्द्व त्यत्तिकै छ, तपाईँको अपराधकरण अब चरम सीमामा पुगेको छ नेपालमा, हत्या हिंसा होइन। त्यस कारणले असफल राष्ट्र त भइसकेको छ। कुनै दिन युएनले असफल राष्ट्र घोषणा गरेर युएन आएर यहाँ शासन गर्न नपाओस्। त्यसपछि फेरि नेपाल अब गयो सदाको लागि। बाह्य शक्ति आएर यहाँ शासन गर्ने बित्तिकै, बाहिरको सेना यहाँ आउने बित्तिकै जसरी आज अफगानिस्तानको अवस्था भएको त नेपालको अवस्था त्यस्तै हुन्छ। त्यसपछि हामी सबै होइन नेपालीहरू सचेत हुनुपर्छ र विशेष गरेर धार्मिक
नेपालीहरू, धर्ममा आस्था राख्ने नेपालीहरू सचेत हुनुपर्छ। फेरि अर्को मैले भन्ने गरेको छु होइन, जस्तो बाइबलको एपिसीको पुस्तकमा त्यहाँ आत्मिकी युद्धको बारेमा लेखेको छ त्यहाँ होइन। आज संसारको युद्ध भनेको चाहिँ खालि मान्छे मान्छेको बिचको युद्ध मात्र होइन होइन, यो त ईश्वर र शैतानको बिचको लडाइँ हो। आध्यात्मिक शक्ति र दुष्ट शक्ति होइन, ईश्वरीय शक्ति र दुष्ट शक्तिको बिचको लडाइँ हो होइन। त्यस कारणले गर्दा अर्को कुरा भनेको अहिले संसारमा आस्तिक र नास्तिक है को लडाइँ छ। अहिले धर्म सापेक्ष धर्मनिरपेक्षताको बिचको लडाइँ छ। त्यस कारणले मैले के भन्ने गरेको छु भने सबै आस्तिक व्यक्तिहरू यो धर्म र उधर्म पनि कुरा गरिरहेको छैन। मैले अहिले धर्म नभएका मान्छे पनि त होला नि, समुदाय होलान्, तर कुनै कुरामा आस्था राख्छन् उनीहरूले होइन, कुनै कुरालाई पुज्छन् उनीहरूले होइन, त्यस्तो समुदाय पनि त होलान्। त्यस कारणले सबै आस्तिक नेपालीहरू हामी एक ठाउँमा आउनुपर्छ र यो देशमा चाहिँ धर्मको रक्षा गर्नुपर्छ। मैले यो धर्म र उधर्म होइन, धर्म भन्दाखेरि मैले स्पिरिचुअलिटी आध्यात्मिकताको कुरा गरिरहेको छु, नैतिकताको कुरा गरेर। आज समाज कसरी छाडा भइरहेको छ, आज कसैले कसैको कुनै अनुशासन छैन। परिवारमा पनि तपाईँले अनुशासन देख्नुहुन्न, समाजमा पनि अनुशासन छैन, कसैले कसैलाई केही भन्न पनि पाउँदैन। फेरि कसैले कुनै नराम्रो काम गरिरहेको छ भने किन यो गरे हो भन्न पनि नपाउने अवस्था छ नि त आज। पहिला त त्यस्तो थिएन नि। पहिला चाहिँ हामी गाउँमा एउटा सामाजिक दायित्व भन्ने थियो क्या, सोसियल रेस्पोन्सिबिलिटी हरेक मान्छेले फिल गर्थ्यो है। म एउटा समाजको सदस्य, देशको नागरिक, मेरो दायित्व छ। त्यही कारणले मैले यसो गएर जाँदै गर्दाखेरि बाटोमा चाहिँ केटाकेटीहरू 9-10 वर्षका बच्चाहरूले चुरोट पिइराखेका देख्यो भने हप्काउन सक्थेँ क्या म, ए बाबुहरू के गरेको त्यस्तो होइन भनेर मैले भन्न सक्थेँ। आज तपाईँ त्यो भन्न सक्नुहुन्न नि त। आज कोही नाङ्गै हिँडिरहेको भने किन यसो हिँडेको भन्न सकिँदैन कि। समाज त यस्तो भइरहेछ नि। यो सबै यो धर्मनिरपेक्षताको कारणले, नास्तिकताको कारणले यस्तो भएको छ। त्यस कारणले हामीले आध्यात्मिकताको रक्षा गर्नुपर्छ, धार्मिकताको रक्षा गर्नुपर्छ, नैतिकताको रक्षा गर्नुपर्छ, सामाजिक एउटा मूल्य मान्यता र पारिवारिक मूल्य मान्यताको पनि रक्षा गर्नुपर्छ। त्यसको लागि धर्म सापेक्षता आवश्यक छ र सबै धर्म, सबै आस्तिक व्यक्तिहरू भनेको छु मैले चाहिँ धार्मिक भन्दा पनि अझ आस्तिक व्यक्तिहरूले हामीले यो चाहिँ नास्तिक र तपाईँ ईश्वरहीन जुन वातावरण अहिले छ, जुन दिशामा देश अगाडि बढिरहेको छ, त्यसबाट देशलाई रोक्नको लागि हामीले चाहिँ आध्यात्मिकताको रक्षा गरौँ र यो राष्ट्रको पहिचानलाई जोगाएर बनाउँ।